आज जुन महिनाको 27 तारिक करिब महिना दिनभन्दा अगाडिदेखि हामी प्रवासमा रहेका नेपालीहरू नेपालका लागि केही गर्न सकिन्छ गर्नुपर्छ भन्ने अभियान लिएर नियमित जस्तो साप्ताहिक रूपमा यो भर्चुअल मिडिया मार्फत अन्तर्संवाद कुराकानी गरिराखेका छौँ। मेरो नाम नारायण श्रेष्ठ। सुरुवातको दिनमा खास गरी हामी उत्तर अमेरिकामा रहेका साथीहरू त्यो संवादमा जोडिएका थियौँ। खास सुरुवात नेपालको भूमि भारतले दाबी गरेपछि त्यो नेपालको भूमि नेपालले नै फिर्ता लिनुपर्छ र नेपालले नै भोग चलन गर्नुपर्छ भन्ने विचारका साथ हामीले यो साथीहरू बीचमा कुराकानी गर्ने, नैतिक समर्थन जुटाउने त्यो अभियानका रूपमा यसलाई हामीले सुरुवात गरेका थियौँ। साथीहरू बिस्तारै जोडिनु भएको छ। आजको यो श्रृङ्खला 7औं श्रृङ्खला हो। यो श्रृङ्खला नियमित रूपमा किशोर सापकोटाजीले सञ्चालन गर्दै आउनु भएको थियो। उहाँको पारिवारिक एउटा व्यस्तताका कारण आज म जोडिएको छु र थोमस बास्तोलाजी हुनुहुन्छ भने आज चाहिँ हामी विशेष गरी युरोपमा रहेका साथीहरूसँग कुराकानी गर्दैछौँ। यो श्रृङ्खलामा प्रवासमा रहेका नेपालीहरू, नेपालका लागि प्रवासी नेपाली यो अभियान अन्तर्गत मैले देखिरहेको छु डायमन्ड राईजी हुनुहुन्छ, विनोद ढकालजी, रोबर्ट लिम्बुजी, चिरन शर्मा लन्डनबाट हुनुहुन्छ, अनि नवराज रोस्याराजी। नवराजजी तपाईसँग सायद हाम्रो धेरै अगाडि अस्कल क्याम्पसमा पढ्दाखेरिको राजनीतिक भेटघाट पनि थियो कि जस्तो लाग्छ, र राजकुमार थापाजी हुनुहुन्छ। यो अभियान सुरुमा म साथीहरूको संक्षिप्त कुराकानी, त्यसपछि साथीहरूको विचार, तपाईहरुको त्यो विचार सुन्नुभन्दा अगाडि चाहिँ यो अभियान र आज यो भर्चुअल कुराकानीमा जोडिनु भएका साथीहरूको छोटो परिचय, छोटो कुराकानी राख्न चाहिँ म थोमस बास्तोलाजीलाई अनुरोध गर्छु। थोमसजी खास यो अभियानको सुरुवातकर्ता पनि हुनुहुन्छ र थोमसजी तपाईबाट कुराकानी सुरुवात गरौँ। थोमसजी माइक्रोफोन अनम्युट गर्नुपर्छ। धन्यवाद नारायणजी। यो नेपालका लागि प्रवासी नेपालीहरूको अभियान 2020 आज हामी 7औं श्रृङ्खलामा छौँ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू, धेरै महत्त्वपूर्ण साथीहरू जोडिने क्रम जारी छ। त्यही क्रममा आज युरोपबाट त्यहाँको सामाजिक क्षेत्रमा विभिन्न कामहरू गरिरहनु भएका साथीहरू यो नेपालका लागि प्रवासी नेपालीहरूको अभियानमा युरोपको तर्फबाट हामी पनि यो जोडिन्छौँ भन्ने महत्त्वपूर्ण विचारहरू सहित यो खालको उचाइको सोच सहित यहाँ जोडिनु भएको छ। मेरो देश, मेरो माटो, मेरो स्वाभिमान, जहाँ छौँ त्यहीँबाट गरौँ अभियान र योगदान, यो हाम्रो एउटा सामान्य हामीले नारा तय गरेका छौँ। त्यो विचार सहित नेपालका लागि प्रवासी नेपालीहरूको यो अभियानमा आज प्रवासमा रहेका 60 लाख भन्दा बढी नेपालीहरूमा देशभक्तिपूर्ण भावना छ। नेपालको कुनै पनि माटो दुख्दा नेपालीहरूलाई दुख्छ, विश्वमा जहाँ रहे पनि भन्ने विचारको अभिव्यक्तिको रूपमा आवाजमाथि आवाज थप्नका लागि हामी जोडिँदैछौँ। साथीहरू आज युरोपबाट जोडिनु भएको छ। यो अभियान जबसम्म कुटी, नाभी र गुन्जी गाउँहरू र कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा अहिले समेटिएको छ, सम्पूर्ण हिसाबले नेपालको प्रशासनिक राजनीतिक हिसाबले नेपालमा आइपुग्दैन, त्यतिखेरसम्म यो अभियान जारी रहनेछ। हामी त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आज यो अभियानमा जोडिनुहुने साथीहरूको म थोरै परिचय गराउन चाहन्छु। हामीसँग डाक्टर नवराज रोस्यारा हुनुहुन्छ। उहाँ अघि नै नारायणजीले भन्नुभयो अमृत साइन्स क्याम्पसमा विद्यार्थी नेताको रूपमा पनि हुनुहुन्थ्यो। हामीले त्यतिखेर चिन्थ्यौँ। उहाँ कक्षा कोठाको जुन बेला कक्षा खाली हुन्छ त्यो बेला गएर पढाउने एउटा शिक्षकको रूपमा नेता हुनुहुन्थ्यो, विद्यार्थी नेता। त्यस्तो एउटा हामी उदाहरण पनि दिने गर्थ्यौँ। 2003 मा उहाँ जर्मनी जानुभयो, म्याथमेटिक्समा मास्टर गर्नुभयो र अहिले स्ट्याटिस्टिकल जेनेटिक्समा पिएचडी गर्नुभएको छ। भर्खरै हामीले ग्रेजुएसन सेरिमनी उहाँको 2-4 दिन अगाडि मात्रै भएको थियो र आइटी एडमिनिस्टरको रूपमा काम गर्नुहुन्छ। एनआरएनए जर्मनीको उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ र डेमोक्रेटिक फोरम अफ जर्मनी को चाहिँ नेप्लिज डेमोक्रेटिक फोरम अफ जर्मनीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ अनरेरी काउन्सिलको एनआरएनए मेम्बर पनि हुनुहुन्छ। उहाँ जर्मनीबाट हुनुहुन्छ। त्यसै गरी हामीसँग राजकुमार थापा हुनुहुन्छ। राजकुमार थापा क्षितिज भनेर पनि चिन्छौँ हामी उहाँलाई। उहाँ साहित्य लेख्नुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ। उहाँ
विभिन्न अभियानहरूमा विगतमा विद्यार्थी आन्दोलनमा पनि हुनुहुन्थ्यो, त्यसपछि विभिन्न राष्ट्रवादी आन्दोलनहरूमा उहाँ जोडिँदै आउनुभएको छ र अभियन्ताको रूपमा उहाँ खास गरी अहिले पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँले भर्खरै मात्रै उहाँको युरोप नेपाली खबर उहाँले स्टार्टिङ गर्नुभएको छ र यो कार्यक्रम युरोप नेपाली खबरबाट पनि लाइभ भइरहेको छ र नेपाल पत्रकार महासङ्घ पोर्चुगलको उहाँ पहिला चाहिँ सहसंयोजक पनि हुनुहुन्थ्यो, अहिले एनआरएनई केन्द्रीय मिडिया टिमको चाहिँ सदस्य पनि हुनुहुन्छ। उहाँ सङ्खुवा सभामा जन्मनु भएको हो। उहाँ अहिले करिब 2011 देखि युके जानुभयो र 2016 पछि उहाँ पोर्चुगलमा बस्नुहुन्छ। रोबर्ट लिम्बू हुनुहुन्छ हामीसँग। रोबर्ट लिम्बू ताप्लेजुङको हुनुहुन्छ। उहाँ 2014 मा पोर्चुगल जानुभएको हो। उहाँ पनि रत्नराज्य लक्ष्मी क्याम्पसको विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुहुन्थ्यो पहिला। अहिले त्यहाँ चाहिँ 2014 देखि पोर्चुगलमा बसेपछि उहाँ सामाजिक काममा निरन्तर लागिरहनु भएको छ। एनआरएनई पोर्चुगलको इमिडिएट प्याट्रोन मेम्बर पनि हुनुहुन्छ र त्यहाँको एउटा प्रवासी नेपाली मञ्चको चाहिँ पहिलाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले प्रवासी नेपालीहरूको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ प्रवासी नेपाली एकता मञ्चको। र उहाँ सामाजिक काममा जोडिन मन पराउनुहुन्छ। उहाँ अझ भन्छु मलाई लाग्छ उहाँ एकदम सानै उमेरदेखि लाग्नु भएको। उहाँ युवा पनि हुनुहुन्छ तर उहाँमा अत्यन्तै राम्रो जाँगर छ। हामीसँग त्यसै गरी विनोद दाहाल हुनुहुन्छ। विनोद दाहाल 2007 मा युके जानुभयो। उहाँ तेह्रथुमको हुनुहुन्छ। उहाँ शङ्करदेव क्याम्पस पढ्नुभएको थियो। उहाँ त्यहाँको विद्यार्थी आन्दोलनमा पनि विभिन्न यस्ता राष्ट्रियता सम्बन्धी आन्दोलनमा उहाँ जोडिनु भएको थियो। उहाँ इन्फर्मेसन सेक्युरिटी खास गरी साइबर सेक्युरिटीमा उहाँले त्यहाँबाट मास्टर गर्नुभएको छ। त्यहाँ विभिन्न सामाजिक संस्थाहरूमा त्यहाँ गएदेखि नै उहाँ जोडिनु भएको छ र हामीलाई जानकारी अनुसार उहाँ चाहिँ साइबर सेक्युरिटी बोर्ड को चाहिँ त्यहाँको युकेको मेम्बर पनि हुनुहुन्छ र विभिन्न सामाजिक संस्थाहरूमा क्रियाशील रहने क्रममा उहाँले अर्को कुरा पनि जोड्न चाहन्छु, यो अभियानमा जोडिनु पर्यो हामी पनि भनेर सबभन्दा पहिला यो उत्साहित गर्ने र यो युरोपबाट पनि यसलाई तपाईँहरूले लिएर जानु पर्यो भनेर कुरा गर्ने चाहिँ विनोदजी नै हुनुहुन्छ। उहाँले केही महत्त्वपूर्ण कुरा पनि राख्नु भएको छ, अहिले उहाँले सन्दर्भमा राख्नु होला। र त्यसपछि चिरण शर्मा हुनुहुन्छ हामीसँग। चिरण शर्मा पत्रकार हुनुहुन्छ। उहाँसँग मेरो चिनजान भर्खरै भएको हो, तर यो अभियानलाई अगाडि बढाउनको निम्ति उहाँ खास गरी पत्रकारिता क्षेत्रमा रहेर योगदान गर्छु भन्ने उहाँको एउटा महत्त्वपूर्ण त्यो खालको उचाइको सोच छ र नागरिक न्युजमा लामो समयदेखि उहाँले काम गर्नुभएको छ। एनआरएन मुभमेन्टमा खास गरी पत्रकारिता क्षेत्रमा उहाँ एउटा स्थापित नाम हो। लन्डनमा हुनुहुन्छ अहिले र उहाँ बागलुङको हुनुहुन्छ। अहिले विभिन्न मिडियाहरूमा उहाँ काम गरिरहनु भएको छ र नेपाल पत्रकार महासङ्घ युकेको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग डायमन्ड राई हुनुहुन्छ। डायमन्ड राई लामो समयदेखि एउटा मोमेन्टमा रहनु भएको थियो तर बिचमा उहाँ अलि हराउनु भएको थियो। थोरै समय हराउनु भएको थियो मतलब हामीसँगबाट। अन्तत उहाँ सामाजिक काममा निरन्तरै हुनुहुन्थ्यो तर उहाँ 2004 मा अस्ट्रिया जानुभयो। 2004 मा अस्ट्रिया गएपछि उहाँ पनि पहिला विद्यार्थी आन्दोलनमै खास गरी आरआर क्याम्पसमा उहाँ हुनुहुन्थ्यो। त्यतिखेरदेखिको हाम्रो चिन्जान थियो र उहाँ चाहिँ 2004 मा अस्ट्रिया गइसकेपछि त्यहाँ अहिले रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ। त्यहाँको धेरै पुरानो नेपाली मध्ये पर्नुहुन्छ र चेतनाको हिसाबले र सामाजिक काममा एउटा त्यो खालको अगुवाई गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले काम गरिरहनु भएको छ र भूकम्प लगायत नेपालमा परेका दुःख पीडामा उहाँहरूले भूकम्पमा 25 लाख भन्दा बढी पैसा चाहिँ नेपाल पठाउनु भएको थियो। त्यो लगायत उहाँहरूले चाहिँ सामाजिक काममा नेपालमा सानो सानो विभिन्न क्षेत्रमा चाहिँ कामहरू गरिरहनु भएकै छ र यो अभियानमा अलिकति जोडिनको निम्ति उहाँसँग पनि कुराकानी भएर उहाँ अहिले यहाँ हुनुहुन्छ। यति साथीहरू आज हामी छौँ र यो अभियानलाई निरन्तर अगाडि बढाउने क्रममा यसरी धेरै साथीहरू जोडिँदै जाने क्रमले नै यो अभियानलाई पूर्णता दिनेछ। यो अभियान सबैको साझा अभियान हो। विश्वभरि छरिरहेका नेपालीहरूमा देशभक्तिपूर्ण भावना छ। नेपाललाई दुख्दा, नेपालको माटो दुख्दा नेपालीहरू जहाँ रहे पनि दुख्छ। त्यो दुखाइ त्यो भोगाईको अभिव्यक्तिको रूपमा हामी यहाँ उपस्थित छौँ। म बाँकी कार्यक्रम अगाडि बढाउन नारायणजीलाई अनुरोध गर्छु। हस्, धन्यवाद थोमसजी। साथीहरूको संक्षिप्त परिचय राखिदिनु भयो। यो परिचय सुन्दै गर्दा मलाई कस्तो कल्पना आयो भने करिब 15-20 वर्ष अगाडि
हामी कुनै न कुनै हिसाबले जोडिएका थियौँ। फेरि समय र परिस्थितिले नेपालभन्दा बाहिर रह्यौँ, तर फेरि पनि जोडिरहेछौँ। त्यो कुरा कल्पना भयो भने अर्को चाहिँ अब विभिन्न क्षेत्रमा पेसा र व्यवसाय गरिराखेको एकाडेमिकदेखि बिजनेसदेखि साइबर सेक्युरिटीदेखि मिडिया कन्टेन्ट डिजाइन गर्ने सबै ठाउँमा रहेका साथीहरू फेरि जोडिया छौँ। थोमसजीले भने जस्तो खास प्रवासमा रहेर नेपाललाई माया गर्नेहरूको एउटा लुज नेटवर्कको रूपमा हामीले सुरुमा कल्पना गरेका हौँ यो, र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ कि नेपालको लागि प्रवासमा रहेका नेपालीहरूको यो अभियान भनेर। मैले सुरुमा पनि भनेका थिएँ, नेपालको जमिन मिचिएको मुद्दा हामीलाई पनि त्यत्तिकै पेचिलो भित्र दुखेको अनुभव भएको हो, र त्यसैलाई लिएर हामीले यो अभियान सुरुवात गरेका हौँ। साथीहरू आज जोडिनु भएको छ। संक्षेपमा म तपाईहरुको विचार यसरी जानौँ न, किनभने यो कुनै अन्तर्वार्ता होइन, यो कुनै अरू खालको गतिविधि नभइकन नेपालका लागि नेपालको मुद्दामा नेपालभन्दा बाहिर बस्ने हामीहरूले के गर्न सक्छौँ अथवा हाम्रो विचार के छ, र त्यो हाम्रो विचार वा हाम्रो गतिविधिले एक खालको सामाजिक डिस्कोर्स क्रिएट गर्न, त्यो सुरुवात गर्न मद्दत गर्ला। केही अभियान भइरहेछ, केही काम भइरहेछ भने त्यसमा नैतिक बल मिल्ला, त्यो हाम्रो यो गतिविधिको पछाडिको अर्थ हो। त्यो हामीले सोचेका हौँ। त्यसैले सुरुवात अब आज हामी 4-5 जना साथीहरू तपाईहरुको विचार सुन्छौँ। खास गरी हामी थोमसजी र म तपाईहरुको विचार सुन्ने हो, र जसले हामीलाई हेर्नु भएको छ, सुन्दै हुनुहुन्छ अहिले सोशल मिडिया मार्फत, उहाँहरूले पनि समय मिल्यो, मौका मिल्यो, परिस्थिति सही ठाउँमा हुनुहुन्छ भने त्यही विचार सुन्ने हो। सुरुवात नवराज रोसेराजी तपाईबाट गरौँ न। अब तपाई अस्कल क्याम्पसमा हुँदा एकदम जल्दो बल्दो तातो होइन, एकदम गतिशील युवा हुनुहुन्थ्यो। जर्मनी पुग्नुभयो, पीएचडी पनि सिद्ध्याउनु भयो। अहिलेको जुन नेपालको सीमा विवादको मुद्दा नेपाल सरकारले संविधान संशोधन गरेर अगाडि बढिरहेछ, भारतले पछिल्लो चाहिँ हामी कमेन्ट गर्दैनौँ भन्ने स्थितिमा पुगेको छ। तैपनि केही पूर्व कूटनीतिज्ञहरू वा सुरक्षा निकायसँग जोडिएका व्यक्तिहरूको कमेन्ट चाहिँ अलिअलि सुनिराखिया छ। सरकारी तर्फबाट चाहिँ हामी कमेन्ट गर्दैनौँ भन्ने खालको पछिल्लो चरणमा त्यो सुन्न पाइया छ। तपाईको धारणा के छ यो मुद्दामा? नेपालले कसरी अगाडि बढ्नुपर्छ वा के कुरा गर्दा एकदम ठिक हुन्छ होला? नवराजी, माइक्रोफोन अनम्युट गरेर सुरुवात गरिदिनु होला है। धन्यवाद नारायण श्रेष्ठजी, एकदमै खुसी लाग्यो आज यसरी यो परिवेशमा भेट हुन्छ भन्न होला भन्ने सोचेको थिएन। एकदमै खुसी लाग्यो तपाईले जुन परिचय दिनुभयो, र साथसाथै थोमसजीलाई पनि धेरै धन्यवाद। उहाँलाई म विशेष धन्यवाद यस कारणले पनि दिन चाहन्छु कि युरोपमा बसेका साथीहरूलाई जुन झकझकाउने, जुन हिसाबले कोअर्डिनेसन गर्ने काम उहाँले सुरुवात गर्नुभयो, त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै सबै युरोपका अभियन्ता साथीहरू जो यहाँ जोडिनु भएको छ, हाम्रो चिरनजी, राजकुमारजी लगायत रोबर्टजी लगायतका सबै साथी, नवराजजीको माइक्रोफोनमा केही समस्या आएको हो? फेरि उहाँसँग आउने गरी। नवराजजी, तपाईको नेटवर्कमा कुनै समस्या आयो कि जस्तो लाग्यो मलाई, हामीले सुनिरहेको छैनौँ। थोमसजी, तपाईले सुनिरहनु भएको छ? नवराजजीको माइक्रोफोन अथवा नेटवर्कमा कुनै समस्या आयो कि जस्तो लाग्यो मलाई। हजुर हो, त्यस्तै लाग्छ। ठिक छ, उहाँ डिस्कनेक्टेड हुनुभयो, उहाँलाई एकछिनपछि हामी सुनाउँला। त्यसपछि चिरनजी, तपाईको धारणा सुनौँ न होइन, संक्षेपमा यो मुद्दामा। आखिर प्रसङ्ग त एउटै हो। तपाईलाई के लाग्छ, कसरी नेपाल सरकारले अगाडि बढ्दा हुन्छ यो सीमा विवादको मुद्दामा? धन्यवाद नारायणजी, आज एकदम म खुसी छु तपाईसँग जोडिएला भने मैले र सम्पूर्ण साथीहरूले जुन खालको यो अपर्च्युनिटी यहाँ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जुन अभियान छ यो नेपालको लागि प्रवासी नेपालीको अभियान भन्ने, यो अभियानले थुप्रै कुराहरू समेट्छ। एउटा हामी सीमित एउटा नेपाल भारतको सीमामा के एउटा जमिनमा मात्रै यो नाराले चाहिँ सीमित रहन सक्दैन, र विदेशमा रहेका जति 60 लाखभन्दा बढी नेपालीहरू छन् उनीहरूको भावना पनि नेपालसँग जोड्न चाहिँ यो अभियानले सहयोग गर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म नारायणजीको प्रश्न छ, यो नेपालले अब यो कसरी अगाडि बढाउनु पर्छ भन्ने विषय वस्तुमा सर्वप्रथम त जुन नेपाल सरकारले एउटा ठुलो साहसिक काम गरेर
अहिले जुन भारतले मिचेको जमिन छ त्यसलाई चाहिँ हाम्रो नक्सामा ल्याउन सफल भयो। यो चाहिँ अत्यन्त सराहनीय काम हो र यो पहिलो स्टेज हो, यो सुरुवात मात्र हो भारतसँगको यो हाम्रो योलाई वार्ता भनौँ यो अथवा भारतसँगको लडाइँ भनौँ। अब जे भन्नु हामीहरूले अब भारतसँग झुकेर नेपाल सरकार अब चाहिँ बस्दैन, नेपालीहरू सहन सक्दैनन् हिजोका दिनहरूमा सके पनि अब गणतन्त्र आइसकेपछि नेपाल चाहिँ साँच्चीकै नेपाल देश बन्न चाहन्छ भन्ने खालको सन्देश जुन यो नेपाल सरकारतर्फबाट हामीले दियौँ त्यो चाहिँ पहिलो स्टेजमा चाहिँ एकदम सकारात्मक हो र यसलाई भारतसँग अब अगाडि कसरी लैजानु पर्ला भन्ने विषयमा त अब चाहेर पनि नचाहेर पनि वार्ता मात्रै एक मात्रै विकल्प छ यसमा र भारतले नेपाललाई हेर्ने दृष्टिकोण उसको कस्तो छ भन्ने कुरा पनि पछिल्लो हामी 4 हप्ता उसको एक्टिभिटी हेऱ्यौँ भने भारतको अझै पनि नेपाललाई हेर्ने दृष्टिकोण राम्रो छैन भने प्रश्न कसरी हुन्छ भने उनीहरू चाइनासँग यही लकडाउनको बिचमा वार्तामा तयार भए। नेपालले वार्ता गरौँ भन्दा पनि उनीहरू रेस्पोन्स गर्न पनि तयार भएनन् भनेपछि हाम्रो लडाइँ धेरै लामो छ, यो दशकौँसम्म पनि जान सक्ने खालको छ। त्यो भन्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नागरिक समाजको हिसाबमा नागरिक टु नागरिक स्तरमा पनि एकदम ठुलो एउटा प्रेसर भारतमाथि हामीले जबसम्म त्यो प्रेसर दिँदैनौँ तबसम्म भारत गल्ने अवस्थामा चाहिँ मैले देखेको छैन। जस्तो हिजो नाकाबन्दीको बेला पनि भारतले जुन खालको नेपालप्रति उसले एउटा थिचोमिचो जस्तो हाम्रो संविधानलाई नै मान्दैन भन्ने च्यालेन्ज गर्ने हिसाबले सन्देश दिएर त्यसलाई चाहिँ सबै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरकै कारणले चाहिँ नाकाबन्दी आफैले फिर्ता लिन बाध्य भयो र अहिले पनि हामीहरूले पनि भारतमाथि प्रेसर दिएर उसलाई वातावरणमा ल्याउने र त्यो वातावरण क्रिएट गर्नुभन्दा अर्को विकल्प अहिले तत्कालै देखिन्न। बाँकी साथीहरूले लिएर आउनु। ठिक छ सिरनजी, नवराजजी जोडिँदै हुनुहुन्छ तर यो बिचमा डायमन्डजी तपाईँको विचार पनि सुनौँ न यो मुद्दामा संक्षेपमा। धन्यवाद नारायणजी। सबै साथीहरूलाई नमस्कार र हामीलाई हेरिरहनु हुने सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु हुने सबै दर्शकहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। खास गरी यो अब सीमाको विवाद धेरै अगाडिदेखि नै थियो। खास गरी महाकाली सन्धिपछि एक खालको चाहिँ तत्कालीन अवस्थामा अखिलको अध्यक्ष योगेश भट्टराईजी हुँदाखेरि एक खालको चाहिँ विद्यार्थीहरूकै अगुवाईमा यो अभियान को सुरुवात भएको थियो भन्ने पनि हुन्छ। खास गरी यसलाई चाहिँ बाहिर मिडियामा आउनेदेखि लिएर प्रचारबाजीदेखि लिएर यो भूमिमा खास यो कालापानी क्षेत्र बाहेकका पनि धेरै ठाउँमा भारतबाट नेपाली भूमि मिचिएको छ। त्यसको बारेमा चेतना जगाउनेदेखि लिएर एउटा चाहिँ यसलाई चाहिँ आन्दोलनकै रूपमा अगाडि बढाउने काम त्यतिखेर नै सुरुवात भएको थियो। खास गरी अब थोमसजी अहिले यो अभियानको मुख्य अभियन्ता हुनुहुन्छ। उहाँ त त्यो कालापानी मार्चको त्यहाँ सहभागी पनि हुनुहुन्थ्यो। अहिले आएर अब खास गरी नेपाल सरकारले यो नक्सा चाहिँ नयाँ नक्सा प्रकाशित गरिसकेपछि यो मुद्दालाई एउटा चाहिँ राष्ट्रिय मुद्दा त हिजो पनि थियो तर अब अलि बढी स्थापित भयो यो मुद्दा र यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नेदेखि लिएर खास गरी अब सबै मिडियादेखि लिएर सबै मान्छेहरूमा चाहिँ एक खालको देशप्रतिको माया देशप्रतिको भावना जागृत गर्ने काम भइरहेको छ र यसमा चाहिँ अब खास गरी अब सम्बन्धित पक्ष भारतलाई पनि एक खालको प्रेसर होला भन्ने अनुमान गर्न सकिन्छ। यद्यपि हिजो अस्तितिरको मिडियामा भारत सरकारले खासै वार्ताको लागि चाहिँ चासो दिइरहेको छैन भन्ने खालको चाहिँ आइरहेछ। तैपनि अब यो मुद्दा चाहिँ अन्तर्राष्ट्रियकरण भइसकेको छ र अब यसलाई चाहिँ नेपाल सरकारले कूटनीतिक पहल अघि नै साथीहरूले भन्नुभयो जस्तै कुनै कूटनीतिक पहलबाट वार्ताको माध्यमबाट नै समाधान खोजिनुपर्छ। अब खास गरी भोलि चाहिँ नै अब वार्ताको माध्यम हुँदै
अन्तर्राष्ट्रिय अदालतसम्म पनि जान सक्ने चाहिँ यो अभियान ले पनि त्यसमा चाहिँ टेवा पुर्याउनेछ भन्ने मलाई विश्वास छ। खास गरी अब जब विदेशमा भइन्छ त्यतिखेर देश अझ बढी दुख्ने रहेछ। त्यस कारणले पनि हामी लामो समयदेखि प्रवासमा बसिरहेका मान्छेहरूलाई बिहान उठ्नु बित्तिकै चिया अथवा कफी खानुभन्दा अगाडि हामी चाहिँ देशकै न्युज आज के भयो कसो भयो भन्ने चाहिँ हामीलाई चासो बढी हुने गर्छ। त्यसले गर्दाखेरि पनि अब देशप्रतिको माया, अब खास गरी अस्ति चाहिँ मैले अनौपचारिक रूपमा थोमसजीसँग कुरा गर्दा पनि भनेको थिएँ, धेरै साथीहरूले यिनीहरू चाहिँ अब पलायन भयो देशलाई चाहिँ छोडेर हिँडे भन्ने खालको चाहिँ भन्नुहुन्छ। त्यो पनि अब कुनै ठाउँमा चाहिँ ठिकै होला, तर हामी चाहिँ अब बाहिर आए पनि देशप्रतिको माया, देशप्रतिको जिम्मेवारी चाहिँ हामीमा अरू बढी महसुस हुने रहेछ। त्यसले गर्दाखेरि पनि यो सीमाको विवादको बारेमा हिजोदेखि नै हामी एक खालको सचेत अभियानमा त थियौँ नै, तर यतिखेर अब सरकारले पनि नयाँ नक्सा प्रकाशित गरेर अहिले चाहिँ जुन चाहिँ मुद्दालाई अन्तर्राष्ट्रियकरण महसुस हुने हामीले हिजोदेखि नै हामी एक खालको हाम्रो अभियानमा त थियौँ नै, तर यतिखेर गरेर अहिले चाहिँ जुन जगबाट अब यसलाई चाहिँ कुटनीतिक पहलबाट नै गर्नेदेखि मान्यता हो र यो अभियान त्यतिखेरसम्म जारी रहनेछ। हामी अब नयाँ अभियन्ताहरू पनि जोडिँदैछौँ, अरू साथीहरू पनि जोडिनुहुनेछ र हामीले प्रवासमा बसेर पनि देशको लागि राष्ट्रको लागि केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ यसले चाहिँ सन्देश दिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद डायमन्डजी। साँच्चै नयाँ अभियन्ताहरू यसरी जोडिँदै जाने खास यो अभियानको एउटा त्यो भित्री पाटो मर्म पनि त्यही नै हो कि प्रवासमा रहने नेपालीहरू जहाँ रहे पनि नेपाललाई दुख्दा, नेपाललाई अप्ठ्यारो पर्दा एउटा नैतिक बलको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ वा त्यहाँ जोडिन सक्छौँ भन्ने आशा हो। विनोद दाहालजी, तपाईँ अब थोमसजीलाई सुनाउनु भयो, होइन यो अभियानमा हामी पनि केही गर्नुपर्छ भनेर एकदम उत्साह थप्ने मान्छे एकजना हुनुहुन्छ भनेर, तपाईँबाट सुनौँ न। नमस्ते नारायणजी, धन्यवाद। अनि सम्पूर्ण साथीहरू, अग्रज जो यो कार्यक्रम सुनिरहनु भएको छ, अवश्य पनि नेपालका कुनै पनि मुद्दामा कसैले पनि अलिकति हेपेको अथवा कुनै पनि कुरामा आफू तल परेको कुरालाई आफ्नो राष्ट्रियताको कुरामा हामी कहिले पनि हाम्रो भावना कहिले पनि त्यसमा चाहिँ चुप लागेर बस्ने स्थिति होइन। हामी विदेशमा छौँ, विदेशमा भए पनि अब हाम्रो सोचाइ अघि डायमन्डजीले भन्नुभयो, हामी उठ्ने बित्तिकै सबभन्दा पहिले नेपालमा के भइरहेछ भनेर हामी न्युज हेर्छौँ होइन। त्यस पछाडि साथीभाइहरूले अरू चिरञ्जीले भन्नुभयो हामी सधैँ पनि हामी नेपालकै स्थितिमा, हामीले विदेशमा भए पनि नेपालकै कुरा सोध्छौँ भन्ने कुरा जुन भन्नुभएको छ त्यो अत्यन्तै चाहिँ रियल कुरा हो। हामीले चाहिँ यो एकदम यो चाहिँ हाम्रो दैनिकी जस्तै हुन्छ, चियाभन्दा पहिले हाम्रा यी कुराहरूबाटै सुरु हुन्छ लाइफ। अब यो प्रवासमा रहेका नेपालीले चाहिँ हामीले के सहयोग गर्न सक्छौँ भन्ने कुरामा सबैभन्दा पहिले अब थोमसजीले यो सञ्चालन गर्नुभयो, न्युजमा चाहिँ टक्क आयो, मैले यसो हेरेँ। अब जस थोमसजी अब हामी सँगसँगै पहिले विभिन्न ठाउँमा एकाबद्ध भएर काम गरेको, अनि यो त राम्रै कुरा गर्नु, मैले पनि यो कुरालाई चाहिँ अलिकति दिमागमा लिइरहेको थिएँ। हामीले पनि विदेशबाट केही न केही गरौँ न त नेपालको लागि भन्ने सोचिरहेको थिएँ। अब पर्सनल रूपमा गरौँ भने अब धेरै ठुलो रूपमा हामीले अभियान गर्न सकिन्न, तर एउटा सामूहिक रूपमा एउटा कुनै गठन भयो अथवा कुनै एउटा अभियान चल्यो भने त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ। अब त्यसमा पनि अझ हाम्रो युकेको सवालमा चाहिँ यहाँ कस्तो खालको चाहिँ सिनारियो मान्छेहरू हुनुहुन्छ, साथीभाइहरू जुन हाम्रो भने स्पेसली आर्मीमा खटिएर आउने मान्छेहरू धेरै हुनुहुन्छ। आर्मी मार्फतबाट यहाँ आएर चाहिँ बस्नुभएको ब्रिटिस आर्मी भयो होइन, अरू कन्ट्रीमा पनि आर्मी हुन त अरूतिर पनि छरिएर बस्नु भएको छ। स्पेसली नेपालको चाहिँ नेपालमै जन्मेर उहाँहरू चाहिँ विभिन्न कन्ट्रीमा आर्मीमा खटिएर अथवा ब्रिटिस आर्मी खटिएर यहाँ आएर बस्नु भएको छ, उहाँहरू स्थायी रूपमा बस्नु भएको छ। अझ उहाँहरूको चाहिँ अलिकति पनि अरूले हेपेको कुरामा उहाँहरूको हाम्रो त हामी अलिकति नम्र रूपमा प्रस्तुत हुन्छ, उहाँहरूको चाहिँ भनौँ न खुकुरी कहाँ छ निकाल केटा भने जस्तो उहाँहरूको चाहिँ सोचाइ त्यस्तो खालको छ होइन। जाउँ लड्न गयो भनेर पाखुरा सर्किने खालको उहाँहरूको कन्सेप्ट छ। अब यो सबै समेटेर हामी कसरी बढ्न सक्छौँ त भनेर मैले थोमसजीलाई
एकपल्ट यो बारे कुरा गरेका थिएँ। अनि अरू युरोपमा भएका साथीहरू जो पहिलेदेखि खटिनु भएको साथीहरू हुनुहुन्छ, विभिन्न कार्यक्रममा सक्रिय हुनुभएको छ, जस्तो राजकुमारजीको, रोबर्टजीको, पशुपतिजीहरू उहाँ हुनुहुन्न, नवराज रोसैयाजीको मैले नाम ल्याएको थिएँ। अनि उहाँले पनि यो तर एकदम राम्रो भनेर हामी जोडिन गयौँ। अब यो विषयमा अब हामी कसरी चाहिँ गर्न सकिन्छ भन्ने, अब जस्तै इन्डियाले हस्तक्षेप गरेका ल्यान्डहरू हामी कसरी फिर्ता ल्याउन सकिन्छ भन्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रियकरणै हो। मलाई लाग्छ यो मुद्दालाई जति सक्दो चाँडो अन्तर्राष्ट्रियकरणै गर्नुपर्छ। त्यसको लागि सप्रमाण गरेर, जस्तो अब इन्डियाले चाहिँ के भन्छ भने हामी चाहिँ प्रमाणसहित बोलिरहेछौँ, हामी सुगौली सन्धिको कुरा गरेर हामी सुगौली सन्धिमा यो हस्ताक्षर भएको छ भनेर हामी कुरा गर्छौँ। तर इन्डियाले भन्ने चाहिँ सधैँ के छ भने नेपालको भूमि ओगटो हामीले सिटामोल पठाइदिएका छौँ भन्ने कुरा छ। त्योभन्दा यथार्थ रूपमा उसले चाहिँ प्रमाणको रूपमा हामीले यो कारणले चाहिँ यो हाम्रो इन्डियाको भूमि हो, यो कालापानीले चाहिँ हाम्रो इन्डियाको भूमि हो भन्ने कुरा प्रमाणसहित उसले पेश गरेको छैन कि हाम्रो चाहिँ भूभाग नेपालले नक्सामा काल्पनिक रूपमा पेश गरौँ, तर हामीले त्यसको बदला सिटामोल पठाइरहेको छौँ भन्ने कुरा गरौँ। तर यो चाहिँ उनीहरूसँग कुनै तर्क छैन। हामीले अब दोस्रो चरणमा भनेको हामीले इन्डियन मिडियाहरू, जुन तपाईँको इन्डियन न्युजहरूमा हामीले बाहिर बस्नेले गर्न सक्ने भनेको के भने आर्टिकल्सहरू हामीले दिएको जुन यथार्थसँग भएका रिलेटेड यथार्थ आर्टिकलहरूलाई हामीले पब्लिस गर्न सक्नुपर्छ। अब कति नेपालमै भएका साथीभाइहरूले पनि कुनै न्युजहरू अथवा कुनै त्यस्तो आर्टिकलहरू इन्डियन मिडियामा चाहिँ पठाएर उहाँले पब्लिस भएको छन्। त्यसले के दिन्छ भने जस्तो इन्डिया मिडियाले एकलौटी रूपमा चाहिँ गरिरहेको गलत प्रचारलाई हामीले खण्डन गर्न सक्नुपर्छ। अब हाम्रो नेपालमै भएको मिडियाहरूबाट हामीले त्यो खण्डन गरे पनि त्यो नेपालभित्रै सर्कुलर हुन्छ। हामीले अर्को कुरा भनेको इन्डियादेखि बाहेक इन्टरनेसनल मिडियाहरूमा चाहिँ हाम्रो पहुँच पुर्याउन सक्नु पर्यो। यथार्थ यो भन्ने कुरा चाहिँ यो सुगौली सन्धि हो, तर इन्डियाले चाहिँ हाम्रो जमिन लिएको भन्ने कुरा हामीले त्यहाँनिर चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति प्रेसराइज त्यसरी दिन सक्यो। तेस्रो कुरा चाहिँ अब के छ भने सीमा मात्र होइन, हाम्रो राजनीतिकरणमा पनि कस्तो छ भने राजनीतिक नेतृत्व पङ्क्ति पनि इन्डियाको कुराहरूमा चाहिँ इन्डियाको नेताहरूको कुराहरू अथवा त्यहाँनिर भएको कुराहरूमा चाहिँ सधैँ लोयल हुने अथवा त्यहाँनिर उनीहरूले भनेका कुराहरूमा चाहिँ काट्नलाई अरू जस्तो चाहिँ कुनै कुरा उनीहरूले राखेको प्रस्तावलाई नो भन्न नसक्ने स्थिति पहिलेदेखि देखिएको। तर अहिले पछिल्लो चरणमा जुन अहिलेको राजनीति नेतृत्वले जुन नक्सा प्रसारण गरेर नक्सा निकालो छपाएको त्यो चाहिँ एउटा सराहना छ। तर त्योभन्दा अगाडि चाहिँ इतिहासमा के छ भने इन्डियाले को नेतृत्वले गरेको अथवा कुनै कुरा सरकारै चेन्ज गरिदिने होइन, अब कुनै व्यवस्था नै फर्काइदिन सक्ने उनीहरूसँग त्यस्तो खालको चाहिँ एउटा षड्यन्त्र खेल्न सक्ने, त्यसको लागि चाहिँ नेपालकै नेतृत्व पङ्क्ति चाहिँ कसरी सजग हुने त्यो कुरा गर्नु पर्यो। अब त्यसको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ अभियान चलाइरहँदाखेरि हाम्रो नेतृत्व गरिरहेका नेताहरू अथवा हाम्रो नेतृत्व गरिरहेका जुन नेपालमै बसेर नेतृत्व गरिरहेका नेताहरूलाई पनि हामीले चाहिँ एउटा स्ट्यान्डमा उभिनलाई हामीले आह्वान गर्ने हो कि होइन। पछिसम्मको अहिलेको सरकारले एउटा स्ट्यान्ड ल्याएको छ, अब आउने सरकारले पछि अथवा भोलि चेन्ज भएर आउने सरकारले अथवा उसले राजनीतिमा अर्को उथल पुथल गरिदिनलाई अर्को षड्यन्त्र गर्न सक्छ, त्यो कुराहरूलाई पनि चाहिँ हामी अभियानमा जोड्न सक्छौँ। अब ठिक छ विनोदजी, मैले यहाँनिर रोकेँ विनोदजी, बाँकी कुरा फेरि पछि अरू कुराकानीमा गरौँला। तर तपाईँले भनेको एउटा कुरा चाहिँ एकदम ठिक हो कि यो लामो अभियान हो, यो लङ मार्च जस्तै हो। किनभने अहिले मुद्दा उठेको छ, नेपालले दाबी गरेको छ, दाबी गर्दामै पाइहाल्ने कुरा पनि होइन, गति वा यसको दूरी चाहिँ लामै हुन सक्छ। दुईटा कुरा एकदम छोटोमा राख्छु। योदेखि बाहेक अब हामीले चाहिँ अभियानमा के थप्न सक्छौँ भने जस्तो हामीले जुन गरिरहेका मान्छेलाई प्रमोट गर्ने कुरा हो। जस्तो एक्जाम्पल चाहिँ एउटा हाम्रो एकजना लामा वडाध्यक्षले चाहिँ नेपाल र इन्डियाको बोर्डरमा 5 किलोमिटर वायरिङ गर्नुभएको छ होइन। त्यसमा हामीले ल आज नभए पनि भोलि केही अलिकति थपिदिएर ठिक छ उहाँले 5 किलोमिटर गर्नुभयो, अरू हामी 5 किलोमिटर गर्ने हामी बजेट हामीले अन्तर्राष्ट्रिय तर्फबाट उठाइदिन सक्छौँ कि त्यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ। प्लस अर्को के गर्न सकिन्छ भने जस्तो प्रमोट गर्ने कुरा, हामीले जुन गरेको काम प्लस नेपालीले जुन गरिरहेका छन् त्यसलाई पनि प्रमोट गर्ने कुरा, जसले गर्दा बोर्डर प्रोटेक्सन हुन्छ। एक्जाम्पल जस्तो कालापानीको
को छेउमा खटेर जाने जस्तो पुलिस आर्मीहरू जुन छन् नि तिनीहरूको 10 जना अथवा 15 जना जति 20 जना जति छन् तिनीहरूलाई चाहिँ एउटा आवासीय रूपमा अलिकति सहयोग एक्जाम्पल 10,000 20,000 चाहिँ रूपमा उनीहरूलाई खटिएर गएको छ पालै किन्ने कुरा हामीले अन्तर्राष्ट्रियकरणबाट सहयोग गर्न सकिन्छ त्यो चाहिँ मैले 2टा प्रस्ताव देखाएको छु तुरुन्त हैन त्यसलाई अब तपाईको यो पछिल्लो प्रस्ताव यो अभियानको सुरुवातमा नै अलिकति कुराकानी उठायो बोर्डर फिजिकल बोर्डर निर्माण गर्ने भन्ने कुरा थोमसजीले सायद यो छलफल कुरामा पछि फेरि त्यसलाई पिकअप गर्नु होला हैन अहिले चाहिँ नवराजी तपाईको आवाज अघि डिस्कनेक्ट भयो हामी सुन्न सकेनौं संक्षेपमा तपाईको विचार सुनौं न दुईजना साथीहरु अझै बाँकी हुनुहुन्छ रोबर्टजी र राजकुमारजी म तपाईहरुको पनि सुन्छु हैन अहिले चाहिँ नवराजी छोटोमा धन्यवाद नारायणजी अघि म चाहिँ यो प्राविधिक कारणले डिस्कनेक्ट भए यसमा म साथीहरुले धेरै कुराहरु उठाइसक्नु भएको छ मैले अलिक सुन्दै गर्दाखेरि ती सबै कुराहरुलाई म यहाँ दोहोर्याउन चाहदैन र मात्रै म एउटा के भन्न चाहन्छु भने जस्तो कि जुन खास गरी यो पछिल्लो यो जुन नक्सा पास गर्ने एउटा घटना र संविधान सभाबाट यो संविधान लागू गर्ने दुईटा घटनालाई म यहाँ स्मरण गराउन चाहन्छु साथीहरुलाई यो दुईटा घटनाले नेपालमा बस्ने नेता यो राजनीति गर्ने नेताहरुमा एउटा पहिला जुन खालको एउटा मान्छेले भारतलाई नरिझाइकन भारतीय नेतृत्वलाई नरिझाइकन र त्यहाँको सँग राम्रो रिलेसन नभइकन हरेक कुरामा जुनसुकै कुरामा पनि उनीहरुलाई नरिझाइकन हाम्रो नेपालमा राजनीति गर्न सकिदैन भन्ने जुन खालको जुन मानसिकता जुन पहिला थियो यो पछिल्लो दुईटा घटनाले अहिले चाहिँ जुन सबै राजनीतिज्ञहरू एक ठाउँमा उभिएर जुन खालको निर्णय गरे एउटा स्वाभिमान जुन देखाए त्यसले चाहिँ हाम्रो शिरलाई ठाडो पारेको छ र अहिले हामी भारत यदि गलत कुरा छ र सहीको पक्षमा हामी छौं भने हामी भारतको नेतृत्वलाई समेत हामी च्यालेन्ज दिन सक्छौं र त्यो हामी त्यो खालको हामी एकता प्रदर्शन गर्न सक्छौं भन्ने जुन पार्लियामेन्टबाट जुन उहाँहरूले मेसेज दिनुभयो यो आफैमा यो दीर्घकालीन र यो एकदमै यसको भ्यालु यति छ भने यसको हामी चाहिँ पछि बिस्तारै यो हामी बेला बेलामा स्मरण गर्दै जानेछौं र यसको एउटा यो महत्त्वपूर्ण म यहाँ साथीहरुलाई स्मरण गराउन चाहन्छु एउटा कुरा है त्यसबाट हुनाले यसको ठूलो महत्त्व छ र दोस्रो कुरो भनेको अब हामी अन्तर्राष्ट्रिय उसमा चाहिँ विभिन्न देशहरुमा छरिएर बसेका नेपाली साथीहरुले हामीले के गर्न सक्छौं त भन्ने कुरा साथीहरुले उठाइसक्नु भएको छ अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा साथीहरुले कुरा भनिसक्नु भएको छ मात्रै म एउटा सिम्पल साधारण उदाहरण दिन चाहन्छु भने अन्तर्राष्ट्रियकरणमा जस्तो अब यो जुनसुकै प्रसंगमा भए पनि पहिला यहाँहरुले थाहा छ पहिला चाहिँ के रे बेल्जियमले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यति बेलाको सरकारलाई हतियार बेच्न खोजेको थियो र हाम्रो बेल्जियममा रहेका र युरोपमा रहेका केही साथीहरुले मिलेर चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउने अलिकति विरोध कार्यक्रमहरु गर्दाखेरि त्यहाँ बेल्जियमको प्राइम मिनिस्टरले राजीनामा नै दिनुपर्ने स्थिति नेपाललाई किन हतियार बेचिरहेछ भन्ने हिसाबको त्यो अवस्था आएको थियो भने जस्तै पछिल्लो अवधिमा हामीले बुद्ध नेपालमा जन्मेको भन्ने विषयमा पनि धेरै साथीहरुले धेरै ठाउँबाट कुरा उठाउनु भयो र धेरै साथीले हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नमा एउटा महत्त्वपूर्ण एसेटको भूमिका हामीले चाहिँ यो गैर आवासीय नेपाली साथीहरुले भनौं गर्न सक्यौं हैन त्यस्तै गरिकन नाकाबन्दीको सवालमा पनि हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्यौं भने यो नक्सा चाहिँ कार्यान्वयन गर्ने क्रममा र यो जमिन फिर्ता ल्याउने क्रममा अझ धेरै हाम्रो लामो यात्रा तय गर्नुपर्छ किनभने त्यति सजिलै होला जस्तो मलाई लाग्दैन तर पनि हामी दृढ र सबैमा एकता प्रदर्शन भयो भने हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामी साथीहरुले के कस्ता हामी छलफल गरौं सरसल्लाह गरौं यस्तो आज पहिलो चाहिँ उसमा चाहिँ हाम्रो भेटघाट र परिचयात्मक हिसाबले कार्यक्रम भइराछ यसलाई मैले त्यसरी रूपमा लिएको छु र हाम्रो कमिटमेन्ट हाम्रो प्रतिबद्धता यसरी नै रह्यो र हामी सबै एकत्रित रूपमा लाग्ने हो भने हामी अन्तर्राष्ट्रिय रूपमा धेरै ठूलो योगदान पुर्याउन सक्छौं भन्ने मलाई लाग्छ यी दुईटा कुरा साथीहरुको बीचमा अहिले पहिलो चरणमा राख्न चाहन्छु हस् धन्यवाद तपाईको अनम्युट गर्नु मेरो मैले अनम्युट गरे राजकुमार जी अवश्य तपाईको धारणा सुनौं न है हस् धन्यवाद नारायण जी साथीहरु सबैलाई म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु जति सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ संसारभरिबाट उहाँहरुलाई पनि मेरो नमस्कार भन्न चाहन्छु र यो जुन खालको नेपालका लागि प्रवासी नेपालीहरुको अभियान भनेर जुन अभियान सञ्चालन भएको छ यसमा जुन मेरो लामो समयको 20औं वर्षदेखिको प्रिय साथी थोमसजीले मेरो मित्र थोमसजीले यस अभियानको जुन सुरुवात गरेर त्यसलाई चाहिँ अरु पनि हुनुहुन्छ यो अभियानमा सबै जोडिने जति अभियानका अभियानकर्तै हौं हामी
तर पनि जुन पहल कदम लिनुभयो यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि जति साथीहरू जोडिनु भएको छ उहाँहरू सबैलाई पनि म स्वागत र धन्यवाद दिन चाहन्छु। र आज हामी यो 7औं श्रृङ्खलाको रूपमा युरोपका हामी साथीभाइहरूको बिचमा छौँ। यहाँ कति त हामी यसो अनुहार हेर्दाखेरि र सबै चिन्जानकै भएको हुनाले उमेरले पनि समकालीन जस्ता जस्तै छौँ। अलिअलि बेसी म नै होला बरु चिरण सर हामी नत्र अरू छौँ, कोही युवा पनि देखेका छौँ। मैले यसबाट भन्न खोजेको चाहिँ यो अनुहार भनेको अझै पनि हाम्रो देशको लागि, यो हामीसँग भएको यो ऊर्जा भनेको अझै पनि हाम्रो देशका लागि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त आवश्यक र यो भोलि देशका लागि केही गर्न सक्ने अनुहार देखिन्छ। नारायण सरलाई आज यहाँ भेट्दा खुसी पनि लाग्यो। उहाँ एउटा ब्रान्ड नेम हो, धेरै यसमा धेरै भनिरहनै परेन, स्वयंमै ब्रान्ड हो। उहाँ पनि यो अभियानमा यसरी देख्दाखेरि बहुत खुसी लागेको छ। र यसमा अब लामो कुरा गर्ने पनि खासै धेरै किन रहेन भन्दाखेरि यहाँ धेरै साथीहरूले विषयवस्तुहरू त्यो एउटै विषयवस्तु उठाइसक्नु भएको छ। जुन यो अभियान छ यसमा एक साता वा डेढ साता अघि हाम्रो थोमसजीसँग हाम्रो छलफल कुराकानी भएर युरोपमा एउटा प्रोग्राम गर्ने भन्ने कुरा भएर हिजो मात्रै हामीले आजको भनेर फिक्स गर्ने स्थिति बन्यो, नत्र अर्को साता हो कि भन्ने थियो। त्यसकारण सबैलाई निम्ता गर्दा पनि हतार हतार जस्तो पनि भएको छ। अनि अब यसले जुन अहिले जे को लागि यो अभियान छ, अघि धेरै साथीहरूले भनिसके जस्तै यो अभियान निरन्तर चल्नुपर्छ। यो आज कालापानीको वा सीमाको इस्युमा मात्रै होइन, अब नेपालको लागि, हाम्रो देशको लागि, परदेशमा भएका नेपालीहरूले हाम्रो माटोको लागि, हाम्रो त्यो देशको विकास समृद्धिको लागि पनि हामी परदेशमा भएका नेपालीहरूले कुनै न कुनै ढङ्गले योगदान पुर्याउनुपर्छ भन्ने यो अभियान त्यसरी निरन्तर रहनुपर्छ। र म यो अभियानको अघि भनिएको छ यो एउटा लुज फोरम हो। अब यसलाई अलिअलि व्यवस्थित ढङ्गले अलिकति कङ्क्रिट बनाएर पनि जाँदाखेरि बेटरै होला भन्ने मेरो सुझाव छ। धेरै लुज भयो भने पनि फेरि कार्यक्रम मात्रै हुन्छ, त्यसले के त पुँजीकृत कसरी गर्ने त चिजहरूलाई भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। हामीले के गर्यौँ भन्ने कुरालाई त्यसलाई पुँजीकृत गर्दै हामीले जस्तै युरोप श्रृङ्खलामा के नयाँ कुराहरू उठ्यो, अमेरिका श्रृङ्खलामा के उठ्यो, भोलि अफ्रिका श्रृङ्खलामा के उठ्छ त पक्कै नयाँ कुरा त उठ्छ। त्यसलाई हामीले पुँजीकृत गर्दै गयौँ भने वास्तवमा एउटा भोलि बृहत अभियानको रूपमा विकास हुन सक्छ। त्यसकारण यो निरन्तरताका लागि, मुख्य कुरोमा यसको निरन्तरताका लागि पनि साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। विशेष थोमसजीलाई अझ स्पेसल रिक्वेस्ट गर्न चाहन्छु कि यो अभियान निरन्तर रहनुपर्छ। आज यो सीमाको इस्युमा भए पनि भोलि अरू इस्युहरूमा पनि यो अभियान जारी रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि साथीहरूले भने जस्तै जुन सीमाको इस्यु छ, अघि पनि प्रसङ्ग उठ्यो, हामी सानै थियौँ जुन बेला कालापानी मार्च, सानो त थिएन, ठिकै थियौँ, झन् युवा थियौँ। कालापानी मार्चको अभियान थियो, त्यसको एउटा सक्रिय अभियन्ताको त्यो मार्चको सहभागी त म हुन सकिनँ बाइ द वे, त्यो बेला मेरो स्वास्थ्यको कारणले। तर त्यो अभियानभरिको व्यवस्थापनको हिसाबले पनि एउटा सक्रिय मान्छे भएको नाताले थोमसजी त अभियानमै जानु भएको थियो। सानो सानो मान्छे त्यत्रो 16-17 दिनको अभियान पुरा गरेर त्यस्तो कट्टा ठाउँमा पुगेर पनि आउनुभयो। यसबाट एउटा बृहत राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश के गयो भने नेपालीहरू आफ्नो राष्ट्रियताका लागि जसरी हाम्रा पुर्खाले त्यो दृढता, त्यो धैर्य, त्यो साहस देखाएर नेपाल राष्ट्रको रक्षा गर्नुभएको छ। आजको पुस्ता पनि पछाडि हटेको छैन है। यो पुस्ता पनि त्यो कुराहरूको लागि सदैव बलिदान गर्न तयार छ भन्ने जुन सन्देश त्यो बेलादेखि आएर अहिलेसम्म भयो। र अघि भनिए जस्तै नेपाल सरकारले आज जुन एउटा शक्तिका साथ, जुन सामर्थ्यका साथ आफ्नो देशको सीमालाई, आफ्नो भूगोललाई आफ्नो नक्साभित्र पारेको छ। अब यसलाई निश्चय नै यसको मूल मुद्दा भनेको अहिलेको हाम्रो राष्ट्रिय परिस्थितिहरूलाई, अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई हेर्दाखेरि पनि यसको कूटनीतिक ढङ्गबाट नै यसलाई समस्याको समाधान गरेर हाम्रो जुन जमिनहरू छ त्यसलाई चाहिँ हाम्रो नक्सामा मात्रै होइन, साँच्चै हाम्रो त्यो जमिनलाई हाम्रो अधीनमा पनि ल्याउन आवश्यक छ। अब कूटनीतिक माध्यमबाट त मलाई लाग्छ अहिले भर्खरै नेपाल सरकारले पनि अन्तर्राष्ट्रियकरण गर्न नसक्ला। त्यसकारण यो अभियान त्यसकारण पनि महत्त्वपूर्ण छ। नेपाल सरकारले अहिले भर्खरै आफ्नो कूटनीतिक च्यानलहरूबाट संयुक्त राष्ट्रसङ्घ, अरू शक्ति, संयुक्त राष्ट्रसङ्घका स्थायी समितिका राष्ट्रहरूसँग यसको लबिङ गर्न नसक्ला। त्यो धेरै प्रक्रियाहरू होलान्, त्यसका धेरै प्रोसेसहरू होलान्, त्यो कति छ। तर जनस्तरबाट हामीले यो
के गर्न सक्छौँ, अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। त्यसकारण यो अभियानको महत्त्व छ, किनकि हामीले यसलाई जनस्तरबाट चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। र अघि प्रसङ्ग उठे जस्तै चाहिँ त्यो बेलाको अब फ्रेङ्कली भन्दा जनयुद्ध चलिरहेको थियो, हतियार बेच्नको लागि बेल्जियमले 5000 कति राइफल बेच्ने तयारी गर्दाखेरि त्यसको चाहिँ विरोध भयो युरोपभरिबाट, उसले बेच्न सकेन होइन। त्यसको मतलब त्यो एउटा जनस्तरको दबाब थियो नि त, कुनै कुटनीतिक हाम्रो सरकारी दबाब त थिएन। आजको परिस्थिति ठ्याक्कै त्यही छ। नेपाल सरकारले कुटनीतिक ढङ्गले सबै पहल गर्न नसक्दा हामीले जनस्तरबाट नै यो पहलहरूलाई संसारव्यापी रूपमा उठाउनुपर्छ कि हाम्रो यो कुरा छ भन्यो भनेदेखि त्यसले के गर्छ भने धेरैतिर नै यसको दबाब सृजना हुन्छ। यहाँ अहिले मैले देखिरहेको छु धेरै हामी मिडियासँग सम्बद्ध साथीहरू पनि छौँ, त्यसकारण हाम्रा मिडियाहरूले पनि त्यो हाम्रो देशको प्रत्येक एक अङ्क प्रत्येक दिन सकिएन भने पनि अनलाइन त दिनै पछि अपडेट गर्नुपर्छ। मैले पनि पहिल्यैदेखि नै थियो, त्यो अलिकति नाम चेन्ज गरेर अहिले युरोप नेपाली खबर भन्ने सुरु भइरहेको छ, सुरु भइसकेको छैन, यो अर्को हप्तादेखि हुन्छ, तर पहिलादेखि चलिरहेको थियो। त्यसलाई अलिकति व्यवस्थित गरेर अलिकति ग्लोबल नेटवर्क बनाएको छ। त्यसो हुनाले हामीले प्रत्येक दिन नसके पनि साताको एक दिन चाहिँ हाम्रो देशको त्यो सीमाको लागि मात्रै भए पनि लेख्नुपर्छ, ती समाचारहरू बनाउनुपर्छ, जसले गर्ने भएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सचेतनता बढ्छ भन्ने लाग्छ। र यसरी साथीहरू जोडिँदा र अझै यी युवा अनुहारका साथीहरू देखिँदाखेरि निश्चय नै हामी यो अभियानमा सफल हुन्छौँ भन्ने लागेको छ। धन्यवाद। हस् राजकुमारजी, तपाईँले भने सही कुरा हो। अलिकति लुज नेटवर्क होइन, अलि मूर्त पनि बनाउनु पर्छ भन्ने विचार पनि ठिक लाग्यो। र अर्को चाहिँ सुरुवात त्यो हिसाबले गरे, तर नेपालको मुद्दासँग जोडिने थुप्रै विषयहरू छन् नि। जस्तो अहिले हामी सीमाको विवादमा कुरा गर्दैछौँ, सीमाको विषयमा, तर नेपालको चाहिँ सरकारको नेतृत्व गर्ने पार्टी नै धराशायी पर्ने मुद्दा चाहिँ अमेरिकाले दान दिन लागेको पैसासँग जोडिएको मुद्दामा छ। सम्भवतः अर्को विषय हामी त्यसमा छलफल गर्न सकौँला। वा आज हामी युरोपका साथीहरू तपाईँहरूसँग सहभागी भएर कुराकानी गरिरहेका छौँ। अर्कोचोटि अस्ट्रेलिया होला, जापान, कोरिया, कतार वा मिडल इस्टमा रहने साथीहरूसँग कुराकानी गर्न सकिने भयो भनेको नेपालभन्दा बाहिर अब 60 लाख जति लगभग हामी नेपाली छौँ भनेपछि प्रत्येक फ्यामिलीको कोही न कोही एकजना फ्यामिली मेम्बर नेपालभन्दा बाहिर छ। त्यसै गरी नेपालमा रिमिटेन्स जाने कुरासँग जोडिनु भयो। नेपालको राष्ट्रियता, नेपालको मुद्दा त छँदैछ, तर अर्थतन्त्रसँग यति नजिकसँग जोडिएको नेपालभन्दा बाहिर बस्ने जमात भएपछि नेपालभन्दा बाहिर बस्ने जमातले पनि कुनै न कुनै हिसाबले इन्फ्लुएन्स गर्न सक्ने, त्यो एकदम हार्ड नभए पनि सफ्ट इन्फ्लुएन्स। अघि नवराजजीले शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि बेल्जियमबाट हतियार किनमेल गर्ने विषयमा विरोधले त्यहाँको स्थिति सिर्जना भयो भन्ने प्रसङ्ग उठाउनु, त्यो खालको सफ्ट इन्फ्लुएन्स गर्न सकिने एउटा नेटवर्क हो यो होइन। यसलाई हामीले त्यसरी अगाडि बढाउन सक्छौँ। साथीले जोडिनु भएकोमा हामी यसै पनि खुसी छौँ। तपाईँहरूको विचारले झन् अगाडि बढाउन हामीलाई मद्दत गर्नेछ। अब अन्तिममा चाहिँ रोबर्ट लिम्बूजी, तपाईँ एकदम एकजना तन्नेरी हुनुहुन्छ, एकदम भाइब्रेन्ट तन्नेरी होइन। यो मुद्दामा, यो विषयमा तपाईँको पनि विचार सुनौँ न। धन्यवाद नारायणज्यू, पत्रकारज्यू। सर्वप्रथम त म यो एकदमै सेन्सुअल र क्रुसियल टपिक्स जुन छ हाम्रो मातृभूमिप्रतिको, यसको इनिसिएट यो विषयको इनिसिएट गर्नको लागि जुन खालको भूमिका थोमस बास्तेला लगायत तपाईँ अमेरिका रहनुभएका केही युवा अभियन्ताजीहरूले सुरुवात गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसले एउटा अस्ति पनि मैले थोमसज्यूसँग कुरा गर्दाखेरि राखेको थिएँ, यसलाई ग्लोबल जति पनि प्रवासमा रहेका नेपालीहरूको बिचमा चाहिँ कम्तीमा सचेतनाको रूपमा पनि यो विषयलाई उठाउन सक्यो भने यसले एउटा छरिएर रहेको सेन्टिमेन्टलाई चाहिँ एकत्रित गर्न काम गर्छ भन्ने लागेको थियो, र त्यो हुन्छ भन्ने मलाई लागेको छ। अब धेरै विषयहरू तपाईँहरूको यहाँ चाहिँ हामीले अहिले यति 6-7 जना साथीभाइले कुराहरू राखिसक्नु भएको छ। मलाई लागेको कुरा के हो भन्दाखेरि नेपालसँग चाहिँ इन्डियाका 23वटा कमसेकम 23वटा डिस्ट्रिक्टहरू चाहिँ यसले चाहिँ सेयर गर्छन्, बोर्डर सेयर गर्छन्। त्यसमा त्यो चाहिँ अधिकतम करिब 1800 किलोमिटरको लम्बाइमा लगभग सबै जति पनि बोर्डर सेयर गरेको छ त्यो डिस्टेन्स चाहिँ के छ भने डिस्प्युटेड एरिया अथवा इन्डियाबाट इन्क्रोच भएको भन्ने खालको नेपाल हाम्रो बुझाइ छ। त्यो खालको समस्याबाट हामी गुज्रिरहेका छौँ हिस्ट्रीदेखि अहिलेसम्म। खास गरी ठ्याक्कै यतिखेर अहिले आउँदाखेरि यो लिम्पियाधुरा र कालापानीकै विषयको मात्रै कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यसको दुईवटा, जहाँसम्म मेरो अध्ययनले
मैले बुझेको के भन्दाखेरि यसको दुईवटा भन्दा पनि तीनवटा मुख्य पोइन्टहरू छन्। यसको एउटा हिस्टोरिकल कल्चरल अथवा सोसल पर्सपेक्टिभ छ जसको आधारमा हामी यो कुरा प्रुभ गर्न सक्छौँ कि हाम्रो चाहिँ यो ल्यान्ड हाम्रै हो भन्ने कुराको दाबी गर्न सक्छौँ। त्यो चाहिँ 1827 को म्याप, 35 को म्याप, 1846 को म्याप, त्यतिखेर प्रकाशित भएको म्याप्सहरूको र जसले लिम्पियाधुरा नै काली नदीको ओरिजिन हो भन्ने कुरालाई प्रमाणित गर्छ। त्यस सँगसँगै अर्को हिस्टोरिकल सोसियल पाटोमा के रहेछ भन्दाखेरि त्यति बेला त्यहाँको कुमा गढवालको चाहिँ नि के अरे भोटिया जमिनदारले त्यो ल्यान्डलाई चाहिँ नि फिर्ता लिन खोज्दाखेरि बोम शाहले आदेश दिएको कुरा जुन चाहिँ लेटर अफ जोन आदम्स भनेर चाहिँ 1817 तिर चाहिँ उसको लेटरमा त्यो उल्लेखित छ। त्यस पछाडि लेटर अफ जोन होस्टिङका लेटरहरूमा पनि त्यो कुराहरू उल्लेख छ जुन कुराले हामीले फेरि हाम्रो नेपालकै त्यो ल्यान्ड थियो भन्ने कुराहरू प्रमाणित गर्छ। त्यस पछाडि हामीले अहिले धेरै सुनेको भनेको भैरव रिजालजीको जनगणनामा चाहिँ उहाँ त्यहाँ पुग्नुभएको थियो अथवा त्यहाँको ल्यान्डको ट्याक्स रेकर्ड चाहिँ हाम्रो चाहिँ डोटी डिस्ट्रिक्टमा हुने कुराहरू, यी सबै कुराहरूले चाहिँ हिस्टोरिकल पर्सपेक्टिभबाट पनि त्यो ल्यान्ड हाम्रो थियो भन्ने एउटा कुरा हामीले भहकाउमा सेन्टिमेन्टमा आएर मात्रै कुरा गर्नुपर्ने जरुरत छैन मातृभूमिप्रति। यो चाहिँ हिस्टोरिकल फ्याक्ट पनि हो भन्ने तर्क हामीसँग एउटा हिस्टोरिकल फ्याक्ट एकातिर छ भने अर्कोतर्फ चाहिँ दोस्रो पोइन्टमा मैले बुझेको रिभर साइन्स र जियोग्राफिकल पर्सपेक्टिभबाट पनि के छ त भन्दाखेरि काली नदीको ओरिजिनलाई उनीहरूले जुन ढङ्गले अपव्याख्या गरेर चाहिँ यसलाई म्यानिपुलेसन गर्न खोजिरहेको छ त्यसको सन्दर्भमा ओरिजिन अफ काली रिभर चाहिँ कहाँ हो भन्ने विषय चाहिँ सहायक नदीहरूलाई नै उनीहरूले प्रमुख नदी ठान्ने र कतिपय ठाउँ अहिले पछिल्लो ठाउँमा त उनीहरूले नयाँ नदीलाई नै नयाँ नाम सिर्जना गरेर चाहिँ नि काली नदीको मुहान मान्ने कुरा जुन गरेको छन् त्यो चाहिँ हामीले यसको हिस्ट्रिकल पार्टमा हेर्दै गयौँ भने लिम्पियाधुरालाई नै फेरि चाहिँ काली नदी मान्ने पनि चाहिँ के अरे जोन प्लेफेयर लगायतका केही राइटरहरू ऊ बेलाका राइटरहरू जुन 1817 देखि अगाडि 15 तिरका राइटरहरूले पनि त्यो कुरालाई ब्रिटिस सर्वेको लेखहरूमा चाहिँ उद्धृत गरेको पाइन्छ। त्यो एउटा खालको साइन्सको रिभर साइन्सको आधारमा फ्याक्ट त्यहाँ पनि छ, तथ्य छ भन्ने कुरा अर्को दाबी गर्ने स्रोत हुन सक्छ। त्यस पछाडि हामीसँग भएका बाइलेटरल एग्रिमेन्ट्स जुन छन् सुगौली सन्धिदेखि पछिल्लो 1950 को सन्धि, यो दुइटै कुराले पनि नदी यो चाहिँ बिचको यो चिजलाई पनि हामीले चाहिँ हाम्रो जमिन हो र इन्क्रोच भएको हो भन्ने तथ्यलाई हामीले फेरि राख्न सक्छौँ र दाबी गर्न सक्छौँ भन्ने यो तथ्य। अब यो तथ्यहरूमा टेकेर उभिँदाखेरि अब मलाई लागेको विषय चाहिँ के भन्दाखेरि हामीले यो एरियालाई हामीले चाहिँ जसरी यो सरकारले पनि अथवा केही हाम्रै अभियन्ताहरूले पनि कतिपय ठाउँमा के भन्छन् भने यो डिस्प्युटेड एरिया हो भन्ने कुरा छ। मलाई लाग्छ यसलाई डिस्प्युटेड एरिया हो र डिस्प्युटेड क्षेत्र हो भनेर भनियो भने यसले चाहिँ यो प्राप्तिको सम्मानलाई अझै न्यून गराउँछ भन्ने मलाई लाग्छ र यसले अर्को सोल्युसनको अर्को बाटोतिर चाहिँ यसले डोर्याउँछ। हामीले कसरी सोच्नुपर्छ भन्दाखेरि तर यसलाई चाहिँ नि डिस्प्युटेड हुने काम चाहिँ कतिखेर सुरुवात भएको छ भन्दाखेरि 2015 मा जब इन्डिया र चाइनाको त्यो चाहिँ ट्रेड रुट खोल्ने बाइलेटरल त्यहाँनिर सन्धि उनीहरूले चाहिँ गरे, त्यो कुराले नै त्यो सन्धिले चाहिँ हामीलाई के गरेको छ भने दुईवटा ठुला राष्ट्रहरूले हामीलाई बुली गर्ने कुरा पनि एउटा खालको देखियो हामी सानो राष्ट्र बिचमा भएको अवस्थामा। सँगसँगै त्यो एरियालाई नै चाहिँ उनीहरूले हाम्रो संलग्नतालाई पनि उनीहरूले चाहिँ अस्वीकार गरे र हामीले हाम्रो दावा गरिराख्दाखेरि त्यो चाहिँ एक हिसाबमा डिस्प्युटेड क्षेत्र हो, विवादित क्षेत्र हो भनेर भनिराख्दाखेरि कम्तीमा हामी नेपालीले चाहिँ हामीले त्यसलाई विवादित क्षेत्र हो भनेर भन्नु हुँदैन, त्यो हाम्रो क्षेत्र हो भनेर भन्नुपर्छ भन्ने मेरो चाहिँ तर्क छ। डिस्प्युटेड क्षेत्र भनेर तर्क गरियो भने के हुन्छ भने फेरि पनि हामीले चाहिँ अघि चाहिँ हाम्रो साथीभाइले उठाउनु भयो यसलाई इन्टरनेसनलाइज गर्ने सन्दर्भमा भोलि म दुईवटा यसको चाहिँ के आयामहरू यसका चाहिँ बाटोहरू चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो के भन्दाखेरि हामीले जाने भनेको प्रोसेस के हुन सक्ला भन्दाखेरि केही साथीहरूले भन्नुभएको छ मेम्बर अफ युनाइटेड नेसनको एउटा मेम्बरको हैसियतले हामीले चाहिँ सेक्युरिटी काउन्सिलमा जाने अथवा युनाइटेड नेसनमा जाने र इन्टरनेसनल कोर्टसम्मका यो तथ्यहरू बोकेर जाने एउटा प्रोसेस हुनसक्छ। त्यहाँ गइराख्दाखेरि दुईवटा सिरियस फ्याक्टरहरू हुनसक्छ जस्तो लाग्छ। त्यो के भन्दाखेरि एउटा चाइना फ्याक्टर जो विश्वमा उदीयमान शक्ति हो र जसले 2015 मा इन्डिया चाइना हाम्रै आँखा अगाडि उनीहरूले अर्को सन्धि हाम्रो आँखा अगाडि गरेका छन् र
यो चाहिँ मैले अर्को एउटा चाहिँ मलाई के लागेको भने वे टु अफगानिस्तान भन्ने जुन छ, अफगानिस्तान भन्ने एउटा पनि हाम्रो जस्तै सोभरेन कन्ट्री थियो ऊ बखत र अहिले पनि ऊ सोभरेन कन्ट्री नै हो हुनको लागि। तर सन्दर्भ के हो भन्दाखेरि अफगानिस्तानमा विगत लगभग 50 देखि 60 वर्षदेखि यता हेरेर आयो भने यो अत्यन्तै अशान्तले भरिपूर्ण चाहिँ नि देश भएको छ। कारण के हो भन्ने कुरा छ। हामीले ठिक यसरी नै विवादित, मैले अघि माथिको मेरो सन्दर्भलाई जोड्न चाहे, यो क्षेत्रलाई विवादित भनियो भने त्यसको सोल्युसन खोज्दाखेरि त्यहाँनिर इन्टरनेसनल फ्याक्टरहरू, इन्टरनेसनल अर्को देशहरूलाई पनि हामीले सँगै लिएर जानुपर्ने हुनसक्छ। त्यतिखेर इन्टरनेसनल देशहरूका अन्य देशहरूको शक्तिहरूको उनीहरूको इन्ट्रेस्ट जब त्यो क्षेत्रमा र त्यो विवादित ठाउँमा लागु हुन्छ त्यतिखेर हामीले त्यसको सोभरेन्टीलाई चाहिँ कायम गरिराख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरोले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले अहिलेको अवस्थामा हामीले जसरी इन्टरनेसनलाइज गर्ने कुरो त ठिक हो, तर नेसनलाइज गर्दा गर्दै पनि यो विषयलाई चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने विषय चाहिँ के हो जस्तो लाग्छ भने हामीले अफगानिस्तान हुने बाटो चाहिँ हामीले त्यहाँनिर दिनुहुन्न। किन भन्दाखेरि त्यो एउटा क्रुसियल पोइन्ट यस अर्थमा छ कि जहाँबाट तिब्बतको सबैभन्दा सर्टेस्ट वे यो तपाईँ चाहिँ जान सक्नुहुन्छ इन्डियाबाट, नेपालबाट अथवा इन्डिया चाइनातर्फ। र अन्तर्राष्ट्रिय पोलिटिक्समा के हो भन्दाखेरि इन्डिया थ्रो पश्चिमाहरूले चाइनाको जुन खालको एउटा बुमिङ इकोनोमी छ त्यसलाई चाहिँ नि अप्ठ्यारोमा पार्ने र घेराउ गर्ने रणनीति उनीहरूको हुँदै हो। यो हामीले सबैले र संसारभरिका एउटा खालको सचेत खालको भनौँ न एउटा मान्छेले बुझ्ने कुरा भएको हुनाले त्यो रुटलाई पनि उनीहरूले त्यो ढङ्गले प्रयोग गर्ने खतरा रहिरहेको छ। त्यो प्रयोग गर्ने खतरा रहिराख्दाखेरि हामीले उनीहरूको आगमनलाई कसरी लिने र उनीहरूलाई त्यो कुन स्पेस दिने भन्ने कुरा पनि नेपालले त्यस विषयमा सोच्न जरुरी छ र त्यस विषयको पनि आफ्नो आन्तरिक छलफल गर्न जरुरत छ जस्तो लाग्छ। यिनै विषयहरू अब हामीले गर्न सक्ने कुरा भन्दाखेरि अहिलेको केसमा हाम्रो सरकारले गर्नुपर्ने विषय चाहिँ के लाग्छ भन्दाखेरि अहिले अब 21st सेन्चुरीमा हिजोको जस्तै दाइ र भाइको मात्रै सम्बन्धको आधारमा नेसनहरूको बोर्डरहरूलाई बढे भाइ छोटायो भनेर टुङ्ग्याउने भन्ने कुरो त हुन्न। त्यस अर्थमा यसलाई चाहिँ नयाँ ढङ्गले शताब्दी सुहाउँदो खालको ढङ्गले बोर्डरहरूको डिमार्केसन गर्न फेरि पनि जरुरत छ र त्यसलाई डिप्लोमेटिक डिस्कस र टक भन्दा अर्को लडाइँ भिडाइबाट हिजोकै ढङ्गले बलभद्र र कालो पाडेको स्टाइलमा केही अर्थमा चाहिँ हामीले अब यसलाई चाहिँ प्रोटेक्ट गर्ने अवस्था रहँदैन अहिलेको समाज के अरे सभ्य समाज र अहिलेको चाहिँ अवस्था समयमा। त्यो हुनाले हामीले डिप्लोमेटिक डिस्कस र टकलाई नै जोड दिनुपर्छ र सरकार समक्ष पनि तिनै विषयहरूलाई चाहिँ हामीले सुझाव सल्लाह दिनुपर्छ भन्ने म चाहिँ राख्छु कुरा। र अन्तमा यो स्पेस दिन हुनको लागि यो चाहिँ स्पेस जुन खालको जुटाउनु भएको छ नारायणजी लगायत सम्पूर्ण साथीभाइलाई फेरि धन्यवाद दिँदै हामी 6 जना साथीहरूको कुरा सुन्दा नै लगभग 1 घण्टा बिताउनु गरे है थोमसजी मैले तपाईसँग भनेको अनौपचारिक यसको तयारी क्रममा भनेको थिएँ। आज मेरो अर्को एउटा कार्यक्रम पनि अब करिब आधा घण्टा पछि नै सुरुवात गर्नुपर्ने छ र त्यसको तयारी गर्नुपर्ने भावनाले मैले यहाँनिर बिदा माग्नुपर्छ होला। तर अगाडि थप कुराकानी साथीहरूको अरू थप विचार चाहिँ अब एकजना यो अभियान्ता मात्र होइन सुरुवातकर्ता नै थोमसजी तपाईँ भावनाले तपाईँलाई म हस्तान्तरण गर्छु र म यहाँनिरबाट साथीहरू सबैसँग क्षमा माग्दै बिदा पनि हुन्छु। गरौँ न त्यसलाई लेस देन 10 मिनट्समा कार्यक्रमै सकौँ। लेस देन 10 मिनट्समा कार्यक्रमै सकौँ। तपाईँले नै सक्दिनु होला। म अलिकति थोरै कुरा राख्छु अनि करिब तपाईँले इन्डिङ लास्ट क्लोजिङ 1 मिनेट 2 मिनेट दिएर सिधा दिनु। ओके चाहे नारायणजी तपाईँ होस्ट हुनुहुन्छ त्यसैले प्रोग्राम लिभ गर्नलाई अप्ठ्यारो हुन सक्छ, काटिन सक्छ। त्यसैले मैले यो गर्छु भनेको यसलाई म रन हुन दिन्छु ताकि म मेरो अर्को तयारी म गर्दै गर्छु हैन। है यसलाई चाहिँ के हेलो हजुर सुनिएको छ? र सम्पूर्ण साथीहरूबाट अत्यन्तै महत्त्वपूर्ण विचारहरू आएका छन्। नेपालसँग भारतको सीमा विवाद 73 स्थानमा छ करिब। अघि धेरै साथीहरूले आफ्ना विषयवस्तुहरू जो 6 जना अभियन्ता साथीहरू आज जोडिनु भएको छ असाध्यै राम्रो। एक प्रकारले भन्दाखेरि म चाहिँ यो मोमेन्टलाई अगाडि बढाउनको निम्ति थप ऊर्जा मात्रै होइन कि साथ भयङ्कर ठुलो साथ चाहिँ साथीहरूबाट छ भन्ने कुराको एउटा मेसेज पनि
मैले पाएको छु र यो मिडिया मार्फत जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैले पाउनु भएको छ। यो असाध्यै राम्रो कुरा छ र भारतीय सेना अहिले पनि कालापानीमा बसिरहेको छ। भारतीय सेना कालापानीबाट फिर्ता हुनुपर्छ। त्यो हामी यो मार्फत अभियान मार्फत त्यो कुरा पनि जोड दिन चाहन्छौँ र सँगै नेपालमा प्रवासमा रहेका नेपालीहरूले एउटा रिसर्च अनुसार रेमिटेन्सबाट नेपालको 55% हाउस होल्ड चाहिँ चलेको छ, त्यसको चाहिँ कुनै न कुनै हिसाबले जोडिएको छ भन्ने कुरा चाहिँ एउटा रिसर्चले भन्छ। त्यसकारण म यो प्रवासमा रहेका नेपालीहरूको आवाज अत्यन्तै महत्त्वपूर्ण हुन्छ नेपालको निम्ति मात्रै होइन कि यो विश्वभरि रहेका नेपालीहरूको र सँगै भारतीयहरूको निम्ति र आम विश्वभरिका चाहिँ शक्ति राष्ट्रहरूको निम्ति समेत प्रवासमा रहेका नेपालीहरूको आवाज महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामी यो आवाजलाई बुलन्द गर्नेछौँ। वार्ता र वार्ताबाट समस्याको समाधान गर्नको निम्ति हामी फेरि पनि आह्वान गर्छौँ। नेपाल सरकारलाई खुट्टा नकमाउनको निम्ति हामी अनुरोध गर्छौँ र भारत सरकारलाई आफ्नो भूमि नेपालको भूमि छोडेर आफ्नो भूमितर्फ आफ्नो सेना लान र त्यो भूमिलाई दाबी नगर्नको निम्ति समेत हामी यहाँबाट आह्वान गर्छौँ। र यति कुरा राख्दै म अब साथीहरूलाई एकदम छोटोमा एकदम अत्यन्तै छोटो समयमा केही साथीहरूको कुरा छ भने म चाहिँ अनुरोध गर्छु। जस्तो यहाँ चाहिँ चिरञ्जी आउनु भएको छ। चिरञ्जी के भन्न खोज्दै हुनुहुन्छ? एकदम छोटोमा साथीहरू बोल्नु भएको मैले थोरै नोट गरेको छु। यसमा को साथीहरू के छ भन्दाखेरि आजको ओभरअल साथीहरूको भनाइ चाहिँ के छ भने हामी अब भारत विरुद्ध एक भएर लड्नु पर्यो बाहिर विदेशमा बस्ने साथीहरूको भन्ने एउटा खालको संयुक्त भावना हो र त्यसको सँगसँगै हामीहरूले के गर्ने भन्ने विषयवस्तु पनि हामीले अलिक प्रश्न पार्नुपर्ने जस्तो देखियो। जस्तो विनोदजीले चाहिँ भौतिक रूपमा सहयोग गर्ने भन्नुभयो होइन। जस्तो रोबोट लिम्बूजीले चाहिँ अलिकति हामी यो प्रमाण जुटाउनतिर लाग्ने हो कि भन्ने कुराहरू पनि आयो। त्योभन्दा जुन यो अभियान छ यो अभियानले के गर्ने भन्ने हामीले एउटा टास्क फोर्स जस्तो बनाएर यसलाई चाहिँ आइडेन्टिफाई गरौँ। किनभने यो सीमा सम्बन्धी यसको लडाइँको नेतृत्व गर्ने भने राज्यले हो र हामी राज्यलाई सहयोग गर्ने हो। अघि रोबोटजीले भने जस्तै हामी अलि गाउँमा अलि भावनामा नबगिहालौँ होइन। किन भन्दाखेरि यो जुन मुद्दा छ यसमा चाहिँ राज्यलाई हामीले कहाँबाट कसरी सहयोग गर्न सकिन्छ। जस्तो त्यसको लागि अब हामी अहिले नै तारबार लाउन जाने हो कि त्यहाँ होइन, अब जुलुस ल्याउन जाने कि अर्को सँगसँगै हामीले के जोड पनि थाहा पाइरहनु पर्छ भने हामी विदेशमा बस्ने नेपालीहरूलाई नेपालबाट हेर्ने दृष्टिकोणमा त्यति राम्रो पोजिटिभ त्यहाँ छैन। किनभने विदेशमा बस्ने ठुल्ठुला कुराहरू नै भन्ने खालको ठुलो जनमत छ त्यहाँ, त्यसलाई पनि हामीले ख्याल गर्नै पर्छ। त्यो भन्दाखेरि हामीहरूले के गर्न सक्ने भन्दाखेरि राज्यलाई सहयोग गर्ने। त्यसको लागि चाहिँ हामी जस्तो यसका भारतसँग जुन लडाइँ छ हाम्रो दुईटा कानुनी लडाइँ लड्ने हो होइन, प्रमाण जुटाउने हो। त्यसमा चाहिँ जस्तो बेलायत बस्ने हुन्छ ब्रिटिस लाइब्रेरीबाट प्रुफहरू ल्याउन सक्छ, अमेरिका ल्याउनेले युएनमा गएर कुरा गर्न सक्छ होइन। त्यो भन्दाखेरि हामीले जिम्मेवारी लिएर टिमका साथीहरूले त्यो लेभलमा सहयोग गर्दै जाने हामीले एउटा सुरुवात गर्नुपर्छ। अर्को कुरा यो अन्तर्राष्ट्रियकरण भन्ने साथीहरूले उठाउनु भयो स्ट्रङले, यो चाहिँ मेरो विचारमा एकदमै टु अर्ली हुन्छ र किनभने भारतसँग पहिलो चरणमा पनि वार्ता भइसक्यो अवस्था पनि छैन र इभन नेपाल सरकारले पुरा प्रमाण जुटाउन पनि नसकेर प्रोफेसर सूर्य सुवेदी लगायतको एउटा टिम बनाएर चाहिँ प्रमाण जुटाउन भनेर भर्खरै सुरुवात गरेको छ र त्यो अन्तर्राष्ट्रिय अदालत जाने भनेको चाहिँ एकदमै लामो यात्रा हो। हाम्रो जेनेरेसनले त्यसको रिजल्ट पाउँदैन होइन। त्योभन्दा हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ भारतलाई दबाब दिने चाहिँ हो। फेरि भारतमा एउटा कस्तो जनमत छ भनेदेखि नेपाल भनेको चाइनाद्वारा सञ्चालित हो, सबै नेपाललाई चाहिँ अहिले भन्ने चाहिँ त्यस्तो खालको जनमत छ र त्यो जनमतको विरुद्धमा हामीले मिडियालाई परिचालन गर्ने। हामी त अब नारायणजी गर्दा हुनुहुन्छ, अब नारायणजी जस्ता मान्छेहरू नेपालमा अभाव देखिए यसपालि भारतको सिङ्गो मिडियासँग डिफेन्स गर्नलाई उभिएर 2-4 जना बोल्ने पत्रकारहरूको सङ्ख्या पनि हामीले भेटाउन गाह्रो हो। त्यो भन्दाखेरि भारतमा जुन खालको जनमत छ यी नेपालीहरू चाइनाद्वारा सञ्चालित गर्ने त्यसलाई पनि चिर्न जरुरी छ र अहिले भनेको हामीले भारतमाथि वार्ताको लागि दबाब दिने हो। त्यसको लागि चाहिँ हामी सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले यसलाई चाहिँ दबाब सिर्जना गर्ने वातावरणतिर लाग्नु। धन्यवाद चिरञ्जी, धेरै धेरै महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो। म चाहिँ अलिकति ल राजकुमारजीको कुरा अलिकति थोरै सुनौ त, एकदमै छोटोमा। ल त अनम्युट गर्नु पहिला प्लिज, अनम्युट। धन्यवाद थोमसजी। मेरो कुरा मैले अघि नै पनि भनिसकेको छु र हाम्रो आम धारणा पनि त्यही नै कुरा हो। हामी यसलाई अघि पनि मैले त्यही कुरा दोहोऱ्याउँछु। सो नेपाल सरकारले डिप्लोमेटिक रूपमा अहिले खास केही गर्न सक्दैन होला भन्छु र त संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय अदालत वा कुनै पनि
जुन संयुक्त राष्ट्र सङ्घका स्थायी समितिका सदस्य राष्ट्रहरूसँग यो लबिङ गरिहाल्न सक्ने औपचारिक ढङ्गले लबिङ गरिहाल्न सक्ने स्थिति छैन, त्यो किनभने निश्चितै छैन। त्यसकारण हामीले अघि ठ्याक्कै हाम्रो चिरण सरले भने जस्तै हामीले यसलाई गर्ने चाहिँ के हो भन्दा हामी जुन प्रदेशमा अन्तर्राष्ट्रिय स्तरमा बसेका नेपाल बाहिर बसेका मान्छेहरूले चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय भावनाका साथ भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसको कुरा गर्ने हो कि इन्डियाले हाम्रो जमिनमाथि यसरी हस्तक्षेप गरेको छ, इन्डियाले हाम्रो जमिनलाई अतिक्रमण गरेको छ अनि हाम्रो सरकारले त्यो जमिन फिर्ता गर्नलाई पहल गरिरहेको छ र हामी सबैतिर पनि यो कुरा सुनाउन चाहन्छौँ है। त्यसरी इन्डियाले हामीलाई अन्याय गरेको छ, त्यसकारण तिमीहरूको कुनै च्यानलहरू चल्दा वा केही कुराहरू हुँदा वा मिडिया चल्दा यी कुराहरूमा काहीँ न काहीँ कभरेज पाओस् भन्ने कुरालाई चाहिँ हामीले विशेष जोड दिनुपर्छ र यो अभियानको यो सन्दर्भको यो अभियान त्यसैमा केन्द्रित होस् र तथ्य प्रमाणहरू जुटाउने कुराहरू अघि जुन उठेको छन् यी सबै कुराहरूलाई नै हामीले ध्यान दिनुपर्छ। धन्यवाद। धन्यवाद डायमन्डजी, एकदम सकेसम्म लेस देन 1 मिनटमा। होइन, कुरा राखि नै सक्नु भएको छ। अब यसको अघि नै साथीहरूले भने जस्तो यो तुरुन्तै हामीले चाहिँ नक्सा प्रकाशित गर्ने बित्तिकै हाम्रो चाहिँ भूमि फिर्ता भइहाल्ने अवस्था होइन। यो सरकारले दाबी प्रस्तुत गरेको छ। अब यसलाई अन्तर्राष्ट्रियकरण गर्ने र कुटनीतिक पहल नै सरकारले गर्नुपर्छ। कुटनीतिक पहल मार्फत नै भूमि फिर्ता गर्ने अभियानमा हाम्रो चाहिँ सरकारलाई साथ सहयोग जुन किसिमको जरुरी पर्छ त्यो हामी तयारी अवस्थामा, र यो अभियान एउटा लामो, अघि नै नारायणजीले भने जस्तै यो लङ मार्च जस्तै हो, त्यो अभियानमा हामी साथ छौँ। धन्यवाद थोमसजी। डायमन्डजी धन्यवाद छ। र हामी अन्तिम चरणमा छौँ, कार्यक्रम करिब करिब हामी छिटै सक्नेछौँ। अब म विनोदजीको थोरै विनोदजीबाट अलिकति लिउँ न, एकदम छोटो, लेस देन 1 मिनट है। ल ठिक छ, धन्यवाद थोमसजी। सम्पूर्ण साथीहरूलाई अब सबै धेरै कुराहरू आइसकेका छ समग्र रूपमा। अब हामीले मेन कुराहरू भनेको चाहिँ इन्डियालाई दबाब दिने। अब दबाब त हाम्रो तर्फबाट हुने भनेको मिडियाबाजी नै हो। हाम्रो मिडियाले नै अथवा उनीहरूको बिचमा कुरा हाम्रो कसरी पुर्याउने भन्ने कुरा हो होइन, हाम्रो यथार्थ प्रमाणहरू देखाउने कुरा हो। त्यो भनेको मिडियाबाजी नै हो। गभर्मेन्टले आफ्नो तर्फबाट त गरिहाल्छ, तर अन्तर्राष्ट्रिय रूपबाट हामीले गर्ने भनेको उनीहरूको मिडियाहरूमा आर्टिकल हामीले छपाउन सक्ने क्यापेसिटी भयो भने अथवा अन्तर्राष्ट्रिय मिडियाहरूमा हामीले चाहिँ हाम्रो कुरा राख्न सक्यौँ भने त्यो नै ठुलो कुरा हो। अब समग्र रूपमा अरू कुराहरू आइरहेको छ। यही भन्दै अब यो अभियानमा चाहिँ जोड्ने भने सम्पूर्ण साथी अथवा थोमसजीले स्टार्ट गरेको, त्यसै अरू नै साथीहरूले जुन गर्नुभएको छ यसमा धेरै धेरै धन्यवाद। धन्यवाद विनोदजी। र म रोबर्टजीको फेरि केही छ, एक लेस देन 1 मिनटमा। म अन्तिममा डाक्टर नवराज रोसेरासँग जानेछु। रोबर्टजीको थोरै केही छ, लेस देन 1 मिनट। थोमसजी, मेरो केही खासै त्यस्तो नयाँ कुरो केही छैन। अब मैले अघि नै राखिसकेँ, 1 मिनटमा तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। हामीले यो अभियान बाट गर्न सक्ने, अब धेरै साथीहरू राखिराख्नु भएको छ, अहिले नै हामीले इन्टरनेसनल कोर्ट जाने कुरो पनि भएन, एउटा प्रोसेसको कुरो भयो। त्यस हुनाले हामीले यो ठाउँबाट, यो सामाजिक सञ्जालबाट गर्न सक्ने कुरो के हुन्छ जस्तो मलाई लाग्छ भने सोसल के अरे साइटहरूमा हामी धेरै चाहिँ नै इन्गेज पनि भइरहेको हुन्छौँ, सबै प्रायः सबै। त्यस हुनाले हामीले एउटा इन्टरनेसनल सोसल साइट्सहरूमा चाहिँ एउटा जस्तो बेला बेला मात्रै उठ्ने गरेको जस्तो ट्रेन्डको रूपमा हामीले जसरी ब्याकअप इन्डिया भन्छौँ होइन, ह्यासट्याग ब्याकअप इन्डिया अथवा कालापानी बिलोङ्स टु नेपाल जस्ता कुराहरूलाई चाहिँ हामीले ट्रेन्डकै रूपमा चाहिँ लगातार क्रिएट गरिराख्ने कुराले पनि एउटा चाहिँ इन्टरनेट, ट्विटरमा, फेसबुकमा यसले चाहिँ जुन खालको एउटा ट्रेन्ड विकास गरियो, हर दिन त्यसले चाहिँ ट्रेन्ड निर्माण गर्यो भने त्यसले चाहिँ ठुलो अर्थ राख्छ जस्तो लाग्छ। र जुन हामीले त्यसको लागि चाहिँ गर्न सक्छौँ कि त्यसबारेमा छलफल गरौँ भनेर राख्न चाहन्छु। धन्यवाद। र हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। हामी मे 22 मा हामीले यो नेपाल सरकारले नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि नै नक्सा सार्वजनिक गर्नका निम्ति दबावका लागि भनेर सुरु गर्न खोजेका थियौँ। हामीले नेपाल सरकारले नक्सा सार्वजनिक गरेपछि यसलाई ब्याकअप गर्नको लागि यो अभियानलाई सञ्चालन गरेका छौँ। मे 22 मा अमेरिकाका हामी 8 जना साथीहरू, नारायण श्रेष्ठ, किशोर सापकोटा, शङ्कर पन्त, विजय भट्टराई, पुरुषोत्तम बोहरा, हेमन्त भेटवाल, डिबी सागर र म आफै, यति 8 जना साथीहरूले यो अभियान सुरु गरेका थियौँ। 7वटा श्रृङ्खला, यो हामी 7औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खलामा युरोपका साथीहरू जोडिनु भएको छ। म युरोपबाट यो अभियान अझै धेरै महत्त्वका साथ अगाडि बढ्ने
विश्वास पनि व्यक्त गर्न चाहन्छु। साथीहरूको यो भनाइले हामीलाई अत्यन्त उत्साहित पनि पारेको छ। हामी अभियानलाई निरन्तर जारी राख्नेछौँ। यो जारी राख्ने क्रममा आएका विचारहरूलाई पनि समेट्दै हामी नेपाल सरकारलाई पनि एउटा ब्याकअप दिने केही नयाँ कुराहरू हामी नेपाल सरकारलाई पनि दिउँ भन्ने खालको हामीले सोच बनाइरहेका छौँ। र म अन्तिममा यो अलिकति अब के गर्न सकिन्छ, तपाईँ एनआरएनसँग पनि जोडिनु भएको छ र अरू धेरै विषयवस्तुहरूको यहाँलाई ज्ञान पनि छ। के गर्न सकिन्छ आगामी दिनमा भन्नेमा अत्यन्तै सर्टमा आफ्नो भनाइ राख्नका लागि म नवराज रोसेराजीलाई अनुरोध गर्छु। त्यसपछि हामी कार्यक्रम सक्नेछौँ। अनम्युट गर्नु होला, अनम्युट। थोमसजीलाई विशेष धन्यवाद। साथीहरूले यहाँ कुराहरू सबै लगभग उठिसकेको छ। हाम्रो चिरञ्जीले पनि कुराहरूलाई समष्टिगत रूपमा एउटा समराइज गर्नु भएको छ। स्वाभाविक रूपमा अहिले नै लड्न जाने अथवा हामी त्यस्तो खालको जाने हो त भन्दाखेरिमा त्यो हुँदै होइन र स्वाभाविक रूपमा त्यसको यो समग्र कार्यको नेतृत्व सरकारले गर्छ। तर सरकारलाई शक्ति चाहिन्छ, नैतिक बल चाहिन्छ। त्यो नैतिक बल जुटाउनुको निमित्त नेपालमा भएका सबै राजनीतिक शक्तिहरू, सबै सामाजिक शक्तिहरू एकजुट हुनुपर्छ। त्यसको लागि पनि हामी एउटा ब्याक फोर्स भनौँ, एउटा ब्याकअपमा हामी चाहिँ विदेशमा रहेका सबै नेपालीहरू, जुन गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ, सबै साथीहरूले हामीले यो एउटा यो नितान्त मातृत्वको भावना हो र मातृभूमिको सवाल हो र हामी चाहिँ आफ्नो स्वाभिमानको सवाल हो भनेर हामी जुन एकता प्रदर्शन गर्न सक्यौँ हामीले यसबाट भने त्यसले गर्दाखेरि नेपालमा धेरै ठुलो बल पुग्दछ र मद्दत पुग्छ। जुन अभियान हाम्रो सुरु भइरहेछ, यो अभियानले पहिलो एउटा महत्त्वपूर्ण एउटा यो हाम्रो एसेट बन्न सक्छ भन्ने मलाई लाग्छ। यसरी नै हामी गर्दै गयौँ र दोस्रो कुरा अन्तर्राष्ट्रियकरण गर्ने क्रममा स्वाभाविक रूपमा साथीहरूले राखिसक्नुभयो। सरकारले आफैमा औपचारिक हिसाबले त्यसरी अन्तर्राष्ट्रियकरण गर्ने दिशामा अगाडि बढ्ने अहिले बेला भएको छैन, त्यो पाइला भएको छैन। कूटनीतिक हिसाबले नै चल्नुपर्छ होइन, त्यो कुरा क्लियर नै छ। तर हामी अनौपचारिक हिसाबले चाहे त्यो विभिन्न देशका तपाईँको यहाँको जनताहरूसँग होस्, यहाँको खास गरिकन बिजनेस सेक्टरमा हामीले यो लबिङ गर्न सक्छौँ र अरू कुराहरूमा पनि हामी लबिङ गर्न सक्छौँ। कूटनीतिक क्षेत्रहरूमा कि इन्डियाले पनि युरोपसँग, अमेरिकासँग, अरूसँग व्यापार गर्न छ, अरू विभिन्न हिसाबका व्यवहारहरू गर्नु छ भने त्यो अवस्थामा के हो तिमीहरूले यस्तो किन आफूभन्दा सानो देशलाई चाहिँ अझै छिमेकीलाई यसरी दुःख दिइरहेको भन्ने उनीहरूलाई एउटा त्यो खालको वातावरण सिर्जना हामीले गर्न सक्छौँ भन्ने एउटा त्यो खालको हामी अन्तर्राष्ट्रियकरणको हिसाबले हामी जान सक्छौँ। दोस्रो कुराहरू भयो र तेस्रो कुरा मैले फेरि पनि म साथीहरूलाई भन्छु, हामीले चाहिँ एउटा प्रशंसा गर्नै पर्ने र अहिले उहाँहरूको नैतिकतालाई अझ उच्च बल दिने कुरो के हो भने जुन खालको हाम्रो वर्षौँदेखि इतिहासमा हाम्रो यो सायद यो पछिल्लो अवधिमा धेरै पछि चाहिँ पहिलोपटक एउटा राष्ट्रियताको सालमा एकता प्रदर्शन भएको छ। बिना विरोध राष्ट्रिय समय यसको जस कुनै व्यक्ति भन्दा पनि सम्पूर्ण राजनीतिक दलहरू, पार्टीहरू, सांसदहरू जुन खालको उहाँहरूले एकता प्रदर्शन गर्नुभयो र एउटा एक खालको हिम भावना मान्छे राजनीतिक कर्मीहरूमा थियो। मैले इन्डियाको नेताहरूलाई अथवा भारतीय खुसी नपारिकन अब म चाहिँ सत्तामा पुग्दैन, राजनीतिमा टिक्न सक्दैन भन्ने जुन खालको हिम मानसिकता पहिला हामीमा विकसित थियो, त्यसको एउटा त्यसमा चाहिँ एउटा प्रहार गर्ने काम जुन अहिलेको एकताले गरेको छ, त्यसलाई चाहिँ यसरी प्रचार गर्नुपर्छ र यी कुराहरू उपलब्धि, यो महत्त्वपूर्ण उपलब्धि मान्नुपर्छ। हामीले यी कुराहरूलाई प्रचार गर्दै र अघि रोबर्टजीले पनि भन्नुभयो, हामीले चाहिँ आधुनिक टेक्नोलोजी जस्तो ट्विटर भयो, अब फेसबुक नै भयो भनौँ, यसमा चाहिँ हामीले महिनामा एकचोटि अथवा दुईचोटि तीनचोटि एउटा अभियान नै चलाएर ट्याग गर्ने त्यस्तो खालको गऱ्यौँ भने पनि त्यसले पनि ठुलो असर पार्दछ। किनभने मिडियामा यसले चाहिँ ठुलो लिन्छ भन्ने मलाई लाग्छ। यदि कुराहरू म साथीहरूको बिचमा राख्न चाहन्छु र युरोपका सहकर्मी साथीहरू जुन आज यसरी भेटघाट भयो, छलफल भयो, अमेरिका साथीहरूसँग पनि एकदमै धेरै धेरै धन्यवाद यहाँहरूलाई। थोमसजी, अहिलेलाई यति कुरा राखौँ। एकदमै धन्यवाद। हामी युरोपका साथीहरूको यो विचार अत्यन्तै विश्वभरि रहेका नेपालीहरूले हेरिरहनु भएको छ, नेपालमा रहने र भारतमा रहने नेपालीहरूले समेत हेरिरहनु भएको छ भन्ने हामीलाई विश्वास छ। 1816 मार्च 4 मा भएको जुन ब्रिटिस इन्डिया कम्पनीसँग, इस्ट इन्डिया कम्पनीसँग चाहिँ भएको जुन सम्झौता थियो, त्यो सन्धि थियो, त्यो सन्धिलाई मानेर काली नदीको शिर लिम्पियाधुरा हो र त्यो लिम्पियाधुराबाट बगेको काली नदी नै नदी वारीका सम्पूर्ण भूभागहरू र पारीका चाँदनी र दोधारा समेत नेपालका हुन्। यो कुरालाई हामी निरन्तर उठाइरहनेछौँ र 73 स्थानमा भएको सीमा विवाद एकमुष्ट रूपमा हल गर्नको निम्ति सरकारलाई हामी आह्वान पनि गर्न चाहन्छौँ। र यो जुन अभियान हामी चलाएका छौँ, यो अभियान
बायोलेटरल मल्टिलेटरल र मिटिङको रूपमा समेत हामी अगाडि बढाउँदै यसका विषयवस्तुहरूलाई कसरी लिएर जाने भन्ने कुरा समेत थप विभिन्न व्यक्तित्वहरूसँग आइडिया लिँदै हामी अगाडि बढ्नेछौँ। हाम्रो अभियान जारी रहनेछ। सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही सकिन्छ र सबै साथीहरू विश्वभरि छरिरहेका सबै साथीहरूलाई यो अभियानमा जोडिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। नेपाल सरकार र नेपाली जनताको एकता सँगै विश्वभरि रहेका प्रवासी नेपालीहरूको एकता पनि अगाडि बढ्नेछ। नेपाल रहे हामी रहन्छौँ, नेपालको पहिचान रहे हाम्रो पहिचान रहन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम अहिले यही सक्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद। नमस्कार। नमस्कार। किशोरजी लाइभ अफ गरिदिनु प्लिज। लाइभ हटाइदिनु होला। सबैले मिटिङ छोडौँ।